जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तहरुमा श्री पुरुषोत्तम मास अधिक मासको महात्म्य लिएर उपस्थित भएका छौं। अध्याय 1 देखि अध्याय 5 सम्मको कथा हजुरहरूले यो खण्डमा श्रवण गर्नुहुनेछ। यो जो अधिक मासको पुरुषोत्तम मासको जो कथा छ, यो श्री 18 पुराण अन्तर्गत उपपुराण श्री बृहद नारदीय पुराणका कथाहरू हजुरहरूले श्रवण गर्नुहुनेछ। अहिलेको कथामा हजुरहरूले 1 अध्यायदेखि 5 अध्यायको कथालाई श्रवण गर्नुहुनेछ। जय श्रीमन्नारायण, जय श्री राधे। ओम श्री परमात्मने नमः। वन्दे श्रीकृष्णदेवं मुरनरकमिदं वेदवेदान्तवेद्यं लोके भक्ति प्रसीदं यदुकुलजलदौ प्रादुरासीदपारे यस्यासिद्रूपमेवं त्रिभुवनतरणे भक्तिवद्यं स्वतन्त्रं शास्त्रं रूपं च लोके प्रकटयति मुदा यशनुभूतिहेतोः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कान्तिश्रिता नृसतिनिन्दितशारदेन्दुर्यत्रैर्कतो विलसितामसिताङ्गशोभां वृन्दावने प्रकृतया मुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। श्रीयोगिराजरघुनाथ गुरोर्वशिष्यं श्रीमद्जनार्दन गुरोर्तमशीशरत्नं वेदान्तयोगनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणावरुणालय भक्तवांशकल्पतरु जगत नियंता जगदीश्वर भगवान श्रीहरि को मास अधिक मास मलमास अधिक मास को पुरुषोत्तम मास को मलमास को महात्म्य हजुरहरूले अब श्रवण गर्नुहुनेछ। र त्यो महात्म्य चाहिँ श्री बृहद नारायण पुराणको कथा हुनेछ। बृहद नारदीय पुराण 18 उपपुराण अन्तर्गतको एक पुराण हो। त्यही बृहद नारदीय पुराणका भगवानका दिव्य कथाहरू दिव्य चर्चाहरू हजुरहरूले श्रवण गर्नुहुनेछ। श्री नैमिषारण्य नाम गरेको पावन तीर्थमा सुकताल नाम गरेको क्षेत्रमा भगवती श्री गंगाका तटमा सुकताल नाम गरेको क्षेत्र नैमिषारण्य नाम गरेको तीर्थ जो दिव्य छन् पावन छन्। यहाँ श्री सुतजी महाराजले केही चाहिँ वर्णन गर्नु भएको छ सुखदेव आगमनको सम्बन्धमा। तर यो जो कथा भइरहेको छ यो चाहिँ नैमिषारण्य नाम गरेको पावन तीर्थमा भइरहेको छ। 88,000 ऋषिहरूले मध्येका प्रमुख ऋषि हुनुहुन्थ्यो श्री सौनकजी महाराज र सुतजी महाराज चाहिँ यो सारा कथालाई भन्दै हुनुहुन्थ्यो। ज्ञान सत्रको प्रमुख वाचक हुनुहुन्थ्यो। अनि यहाँ चर्चा गर्दै भन्दै हुनुहुन्छ श्री सुतजी महाराजले वर्णन गर्दै हुनुहुन्छ। सौनक आदि 88,000 ऋषिहरूको प्रश्नको उत्तर दिँदै यो बृहद नारदीय पुराणका कथाहरूलाई चर्चा गर्दै हुनुहुन्छ। नैमिषे नैमिषारण्येर मा जगमुर्मुनय सत्रकाम्यया असितो देवलोकैल सुमन्तो विपलायनः। यो नैमिषारण्य नाम गरेको पावन तीर्थमा पावन क्षेत्रमा ऋषिहरूले सभा गरेर बस्नु भएको थियो र त्यो सभामा धेरै ऋषिहरू हुनुहुन्थ्यो। यहाँ चर्चा गर्दै हुनुहुन्छ। असित नाम गरेका ऋषि हुनुहुन्थ्यो, देवल नाम गरेका ऋषि हुनुहुन्थ्यो, सुमन्तु नाम गरेका ऋषि हुनुहुन्थ्यो, विपलायन नाम गरेका ऋषि हुनुहुन्थ्यो जो धेरै साधक हुनुहुन्थ्यो, भगवानका भक्त पनि हुनुहुन्थ्यो, वैष्णव पनि हुनुहुन्थ्यो। अनि अरु को ऋषि हुनुहुन्थ्यो त सुमति नाम गरेका ऋषि, सप्त ऋषिहरू मध्येका एक काश्यप नाम गरेका ऋषि, त्यसैगरी भृगु नाम गरेका ऋषि जो ब्रह्माका साक्षात पुत्र पनि हुनुहुन्थ्यो, अंगिरा नाम गरेका ऋषि जो पनि ब्रह्माजीका प्रथम पुत्र हुनुहुन्थ्यो, त्यसैगरी वामदेव नाम गरेका ऋषि जो शंकर भगवानका प्यारा भक्त हुनुहुन्थ्यो, सुतक्ष नाम गरेका ऋषि, त्यसैगरी पर्वत नाम गरेका ऋषि, नारदजी महाराज स्वयं पनि हुनुहुन्थ्यो। अनि अन्य ऋषिहरूको पनि चर्चा गर्नुभएको छ जो नैमिषारण्य नाम गरेको तीर्थमा ज्ञान सत्रमा हुनुहुन्थ्यो र यहाँ वर्णन गर्दै हुनुहुन्छ। अरु को हुनुहुन्थ्यो त भन्दा माण्डव्य नाम गरेका ऋषि जो महातपस्वी हुनुहुन्थ्यो, अगस्त्य नाम गरेका ऋषि जो महायोगी हुनुहुन्थ्यो, त्यसैगरी कात्यायन नाम गरेका ऋषि,
यस्ता प्रकारका ऋषिहरू पनि आउनुभएको थियो। अन्य ऋषिहरू पनि आउनुभएको थियो भनेर चर्चा गर्दै हुनुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ रथित्तर नाम गरेका ऋषि ऋभु, कपिल, त्यसै गरी गौतम भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। कौशिक नाम गरेका ऋषि गालव, क्रतु नाम गरेका ऋषि अत्रि, त्यसै गरी शक्ति, त्यसै गरी बोधायन, कौडिन्य, भारद्वाज, औपवर्हण, भार्गव आदि नाम गरेका ऋषिहरू पनि नैमिषारण्य नाम गरेको पावन तीर्थमा त्यो ज्ञान सत्रमा उपस्थित हुनुहुन्थ्यो। अनि त्यसै गरी यहाँ वर्णन गर्दै भन्नुहुन्छ जमदग्नि पनि आउनुभएको थियो, भारद्वाज पनि आउनुभएको थियो, कर्कश पनि आउनुभएको थियो, शौनक त स्वयं हुँदै हुनुहुन्थ्यो। यसरी विभिन्न त्यसै गरी विशाल नाम गरेका ऋषि, महाविष्णु नाम गरेका ऋषि, महाग्रीव नाम गरेका ऋषि, साण्डेर, करुण, कैकल्यव, काल आदि नाम गरेका ऋषिहरू पनि त्यो पावन क्षेत्रमा नैमिषारण्य नाम गरेको तीर्थमा त्यो क्षेत्रमा आउनुभएको थियो। र यसरी सबैजना आउनुभएको थियो जो चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दा लोकानुग्रहकर्ता र परोपकृतिशालिन परप्रियता नित्य स्रौत स्मार्त परायण। उहाँहरू त्यस्ता ऋषिहरू हुनुहुन्थ्यो जो चाहिँ स्वयं तपस्याले, गायत्री मन्त्रको जपले, योगले, पुरुषार्थले चिनिएका हुनुहुन्थ्यो, चर्चित हुनुहुन्थ्यो। त्यस्ता प्रकारका ऋषिहरू हुनुहुन्थ्यो। र यहाँ यसरी वर्णन गर्दै हुनुहुन्छ लोकानुग्रहकर्ता र कुनै पनि काम गर्नुहुन्थ्यो भने त्यो आफ्ना लागि गर्नुहुन्थ्यो। लोक भनेको समाजको लागि, राष्ट्रको लागि गर्नुहुन्थ्यो। तसर्थ उहाँहरू परोपकारी पनि महापरोपकारी हुनुहुन्थ्यो। आफ्ना लागि, आफ्ना घर गृहस्थीका लागि, आफ्ना श्रीमती छोराछोरीका लागि, आफ्ना दाजुभाइका लागि, आफ्ना मातापिताका लागि, समाज पनि आफ्नो समाजका लागि त्यस्तो प्रकृतिको स्वार्थी स्वभाव उहाँहरूको थिएन। उहाँहरू कस्तो हुनुहुन्थ्यो भन्दाखेरि जुन पनि कर्म गर्नुहुन्थ्यो, जति पनि कर्म गर्नुहुन्थ्यो केवल अर्काका लागि गर्नुहुन्थ्यो। त्यस्ता ऋषि हुनुहुन्थ्यो जो सिद्ध पुण्यात्मा हुनुहुन्थ्यो, अमल आत्मा हुनुहुन्थ्यो भनेर चर्चा गर्दै हुनुहुन्छ। अनि यस्ता ऋषिहरूका बिचमा चाहिँ श्री सुतजी महाराज स्वयं पनि हुनुहुन्छ। सुत प्रहर्षित प्रागाद दत्रासं ते मुनीश्वर तत्र सुत समायक्तं बलकला अभिधारणम। जति पनि ऋषिहरू हुनुहुन्छ उहाँहरूलाई कतिखेर खाने, कतिखेर के गर्ने भन्ने कुराको ध्यान छैन। केवल ब्रह्मको चिन्तन गर्ने, केवल भगवानको चिन्तन गर्ने भन्ने कुराको चिन्ता भएको कारणले गर्दा उहाँहरूले धारण गरेका वस्त्र कस्ता छन् त भन्दा बल्कल धारणम। कति ऋषिहरूले त रुखका बोक्रा धारण गर्नुभएको छ। अनि त्यसरी कयौँ दिनदेखि नखाएको, कयौँ दिनदेखि नसुतेको भए पनि उहाँहरूको अनुहार चाहिँ कस्तो छ त भन्दा प्रसन्नम वदनम शान्तम परमार्थ विशारदम अशेष गुण सम्पन्नम मशेषानन्द सम्प्लुतम। उहाँहरूको अनुहारमा कुनै प्रकारको पनि कान्ति रहित हुनुभएको छैन। प्रसन्न वदनम भनेको अनुहार एकदमै खुसी छ, मुस्कुराएको छ, शान्त स्वरूपको हुनुहुन्छ। परमार्थ विशारदम चिन्तन गर्दै हुनुहुन्छ। केवल परमार्थको भनेको भगवान श्री हरिको चिन्तन गर्दै हुनुहुन्छ। कसरी आत्माको कल्याण हुन्छ भनेर भगवानको चिन्तन गर्दै हुनुहुन्छ। त्यस्तो प्रकृतिका ऋषिहरू हुनुहुन्छ। अनि सम्पूर्ण रूपमा अशेष गुण सम्पन्नम गुणको खानी हुनुहुन्छ। उहाँहरूको गुणको वर्णन गरेर साध्य नै छैन। यति गुण छन् कि उहाँहरूसँग जो गुणको वर्णन गर्दा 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 साध्य छैन। असाध्य गुणहरूको खानी हुनुहुन्छ। त्यस्ता ऋषिहरू हुनुहुन्छ। र त्यसै गरी कस्तो स्वभाव कस्तो हुनुहुन्छ त उहाँहरू भन्दा ओदह पुण्डधरम श्रीमान ममुद्राधिर्विराजितम शङ्ख चक्रधरम दिव्यम गोपी चन्दनमस्नया। ऊर्ध्व पुण्ड धारण गर्नुभएको छ, तिलक लगाएको, ऊर्ध्व पुण्ड धारण गरेको अथवा त्रिपुण्ड धारण गरेको भनेको भगवान श्री हरिको भक्त भएको, त्रिपुण्ड धारण गरेको भनेको भगवान श्री हरको भक्त भएको, शैव भएको अथवा वैष्णव भएका त्यस्ता दिव्य ऋषिहरू हुनुहुन्छ। अनि उहाँहरूले यसरी यस्तो प्रकारले त्रिपुण्डलाई धारण गर्नुभएको छ। लसस्त्री तुलसी माला जटा मुकुटमण्डितम। तुलसी माला लगाउनु भएको छ, राम्रा राम्रा तुलसीका दिव्य मालाहरू धारण गर्नुभएको छ। अनि जटा भनेको लामा लामा जटा बढाउनु भएको छ। मुकुटमण्डितम बडा दिव्य सुवर्णका मूर्ति धारण गर्नुभएको छ, मुकुट धारण गर्नुभएको छ। सुनका मुकुट पनि लगाउनु भएको छ कतिले, तर त्यसमा आसक्ति छैन। त्यो सुनको मुकुट लागेको मात्रै छ, त्यसमा लोभ एक रति पनि छैन। सर्वशास्त्रार्थ सारज्ञम सर्वलोकहितैरतम जितेन्द्रियम जितक्रोध जीवन मुक्तम जगद्गुरुम। सबै शास्त्रहरूलाई जान्ने भएका हुनुहुन्छ, सबै शास्त्रका पारङ्गत भएका हुनुहुन्छ। सबै शास्त्रको सार भगवान श्रीकृष्ण रूपी रसलाई
सधैँ पान गर्नेवाला भगवान कृष्ण रूपी विशेष रसको पान गर्नेवाला कृष्ण रूपी रसलाई पिउनेवाला त्यस्ता शान्त प्रकृतिका सन्त स्वभाव भएका हुनुहुन्छ भनेर चर्चा गर्दै हुनुहुन्छ। अनि यहाँ वर्णन गर्नुहुन्छ न स्पृहा भनेको कुनै प्रकारको वासना कुनै प्रकारको कामना मलाई यस्तो भए हुन्थ्यो भन्ने उहाँहरूका मनमा कुनै प्रकारको कामना छैन कुनै प्रकारको वासना छैन। त्यस्ता ऋषिहरू सबैजना ऋषिहरू यसरी बस्नु भएको छ। अनि शङ्ख चक्रधरम दिव्यम गोपी चन्दन संस्कृतम उहाँहरूले कसैले तप्ताङ्कित भएको भनेको तातिएको शङ्ख चक्रलाई धारण गर्नुभएको छ भने कसैले गोपी चन्दनद्वारा बनेको शङ्ख चक्रलाई धारण गर्नुभएको छ। यसरी गोपी चन्दनलाई धारण गरेका तुलसीका माला लगाएका जटा मुकुट बाँधेका अनि मुखमा एउटा मात्र शब्दको उच्चारण गर्नुभएको छ। उहाँहरूले हरिशरणम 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 भनेर भगवान श्री हरिको शरणागतको चिन्तन गर्दै हुनुहुन्छ अथवा शरणागति मन्त्रको जप गर्दै हुनुहुन्छ। त्यस्ता ऋषिहरू हुनुहुन्छ जो चाहिँ कस्तो हुनुहुन्छ भन्दा जितेन्द्रियाम जित क्रोध जीवन मुक्तम जगद्गुरुम सारा इन्द्रियहरूलाई उहाँहरूले आफ्नो बुद्धिद्वारा बसमा राख्नु भएको छ। कुनै पनि इन्द्रियहरू उहाँहरूको बुद्धिभन्दा टाढा छैन र जीवन मुक्त हुनुहुन्छ। हुन त जीवनलाई धारण गर्नुभएको छ शरीर र प्राणलाई त धारण गर्नुभएको छ तर मुक्त हुनुहुन्छ भनेको मोक्ष समान आनन्द लिँदै हुनुहुन्छ त्यही शरीरमा नै शरीर रहँदा रहँदै मुक्तिको आनन्द मोक्षको आनन्द लिइरहनु भएको छ। जगद्गुरु भनेको त्यहाँभन्दा ठुलो जगद्गुरु अरू केही हुन सक्दैन जसले कृष्ण रूपी रसलाई पान गरिरहेको छ वेदान्तको सार भगवान श्री हरिलाई जीवनमा लिइरहेको छ अनि हरिशरण मन्त्रको उच्चारण गरिरहेको छ। त्योभन्दा ठुलो जगद्गुरु अरू कोही हुनै सक्दैन भनेर श्री शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। श्रोतुः कामास मम भुर्विचित्रा विविधा कथा तत सुतो विनीतात्मा सर्वादिशिन् मुदान्वितः अझै पनि यतिको हुँदै पनि भगवानका धेरै धेरै कथा सुन्ने इच्छा भयो र कलकल कल्लोलिनी भगवती श्री गङ्गाका तटमा गङ्गाको नजिकै यो नैमिषारण्य नाम गरेको तीर्थ पर्दछ जसलाई पनि उपलक्षणको रूपमा गङ्गाकै तटमा भनेर वर्णन गरिएको छ। हुन त गङ्गाको निश्चित तटमा सुकताल नाम गरेको क्षेत्र छ सुक तीर्थ छ जहाँ भगवान श्री महामुनि सुकदेवजी महाराजले परीक्षितजी महाराजलाई उत्तरानन्दन परीक्षितजी महाराजलाई श्रीमद् भागवत महापुराणको कथा सुनाउनु भएको थियो। तर उपलक्षणको रूपमा वर्णन गर्दा जस्तै इलावृत्त भनेर वर्णन गरिन्छ इलावृत्त खण्ड भनेर भने त्यो गङ्गाको तटमा पर्दछ भनेर चर्चा गर्नुहुन्छ तर त्यो इलावृत्त खण्ड धेरै विशाल छ तसर्थ यो उपलक्षणको रूपमा वर्णन गर्दै हुनुहुन्छ। अनि यसरी यहाँ वर्णन गर्दै भन्दै हुनुहुन्छ यति यस्ता उपलक्षण भएका यस्तो शास्त्रीय मर्यादा भएका भगवानको भक्त भएका भगवत रसको पान गर्नेवाला भगवानको चिन्तन गर्नेवाला सारा ऋषिहरूले हात जोड्नुभयो। अनि ऋषिहरूमध्येमा सौनक नाम गरेका जो प्रमुख ऋषि हुनुहुन्थ्यो ती ऋषिले भन्न थाल्नुभयो सूत सूत चिरम जीव महाभागवतो भवान् अस्माभिः स्वास्थने यद्य कल्पितं सुमनोहरम। हे सुतजी महाराज हामी यत्रा सन्त छन् यहाँ यत्रा वैष्णव छन् यहाँ यत्रा भगवानको रसलाई पान गर्नेवाला भगवत जीवी छन् भगवानका लागि नै जीवनलाई धारण गर्ने भगवत जीवी छन्। यति हामी सबै हुँदा हुँदै पनि तपाईँ धन्य हुनुहुन्छ हे सुतजी महाराज तपाईँ धन्य हुनुहुन्छ। किन धन्य हुनुहुन्छ भने तपाईले भगवानका साक्षात कला अवतार श्री व्यासजी महाराजका जो व्यासजी महाराजले रचना गरेका सारा पुराण उपपुराण उपपुराण पञ्चम वेद महाभारत आदि जो काव्यहरू छन् जो ग्रन्थहरू छन् ती ग्रन्थहरूलाई ती शास्त्रहरूलाई छिचोल्नु भएको छ पराङ्गत हुनुभएको छ। तसर्थ हजुर शास्त्रका ज्ञाता हुनुहुन्छ शास्त्रको ज्ञाता भएको कारणले गर्दा महान त हुँदै हुनुहुन्छ र त्यसमा पनि भागवतो भवान् हजुर वैष्णव हुनुहुन्छ भगवान श्री हरिका भक्त हुनुहुन्छ। यो भनेको सुनमा सुगन्ध भएको हो व्यक्ति ठुलो शास्त्रलाई जान्नेवाला छ विद्वान छ ज्ञानी छ पण्डित छ सबै कुरा जान्दछ तर त्यो व्यक्तिले भगवानको भक्ति जानेको छैन भने भगवत प्रेम जानेको छैन भने वास्तवमा त्यसले केही जानेको छैन। जतिसुकै शास्त्रको प्रवचन गरे पनि जतिसुकै शास्त्रको ज्ञान दिए पनि भगवान कृष्णको भक्तिले रहित भएको छ भने वास्तवमा त्यसले केही जानेको छैन। तर हजुर त महान हुनुहुन्छ किनभने यत्रो विद्वान पनि हुनुहुन्छ सारा शास्त्रलाई हजुरले अध्ययन गर्नुभएको छ छिचोल्नु भएको छ र महाभागवतो भवान् हजुर भागवत भनेको वैष्णव भगवान विष्णुको भक्त सामान्य भागवत मात्र हुनुहुन्न महाभागवत हुनुहुन्छ। हजुरलाई धेरै धेरै स्वागत छ धेरै धेरै नमस्कार छ। अस्माभिः स्वास्थने यद्य कल्पितं सुमनोहरम
हामी आज हामीले हजुरलाई सुमनोहरम कल्पितम आसनम कल्पितः हजुरका लागि भनेर अति नै सुन्दर अति नै दिव्य आसनको परिकल्पना गरेका छौँ। आउनुहोस्, हजुरलाई स्वागत छ, आउनुहोस्, यो व्यास आसनमा आएर बस्नुहोस् भनेर सारा ऋषिहरूले भन्न थाल्नुभयो। र यसरी ऋषिहरूले वर्णन गर्दै भन्दै हुनुहुन्छ, सुत सुत महाभाग भाग्यवान शिसाम्प्रतम पराशर्य बचो या वेदया कृपया गुरु। सारा वेदको अर्थ भनेका पुराणहरू हुन् र वेदका जो अर्थ पञ्चमो इतिहास पुराणानां पञ्चमो वेद उच्यते भनेर शास्त्रले वर्णन गर्नुहुन्छ। जो इतिहास छन्, जो सबै पुराण छन्, जो उपपुराण छन्, तिनीहरू पाँचौं वेद मानिन्छन्। ऋग यजु साम अथर्व वेदपछि इतिहास पुराणलाई पाँचौं वेद मानिन्छ। र इतिहास पुराणमा ऋग्वेदमा केवल ऋग्वेदको मात्रै व्याख्या छ, यजुर्वेदमा यजुर्वेदको मात्रै व्याख्या छ। तर पुराणमा चाहिँ के छ भने ऋग यजु साम अथर्व चारै वेदको व्याख्या गरिएको छ, चारै वेदको सारांश त्यहाँ दिएको छ। त्यही कारणले गर्दा पुराण सबै महान छन्, जहाँ चाहिँ वेदकै अर्थ भनिएको छ भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। अनि ऋषिहरूले भन्दै हुनुहुन्छ, हामी वास्तवमा महाभाग्यमानी छौँ, आज तपाईँ सुतजी जस्तो गुरुलाई प्राप्त गरेका छौँ। अब आउनुहोस्, हे गुरुजी, श्लाघनीयोसि पूज्योसि व्यास शिष्य शिरोमणे संसारेस्मिन् तसारस्तु श्रोतव्यानि सहस्रशः। हजुरको गुणको, हजुरको महत्ताको, हजुरको विशिष्टताको वर्णन गरेर साध्य छैन। हे गुरुजी, हजुर व्यासको शिष्य हुनुहुन्छ र व्यासका शिष्यहरूमा पनि शिष्य शिरोमणि हुनुहुन्छ। हे सुतजी, तपाईभन्दा श्रेष्ठ शिष्य, तपाईभन्दा विद्वान जान्ने शिष्यहरू कोही हुनै सक्दैन। तसर्थ हजुरलाई धेरै धेरै स्वागत छ। व्यास शिष्य शिरोमणि, हजुर आउनुहोस्, हामीलाई श्रोतव्य, हामी सुन्ने इच्छा गर्दछौँ। भगवान श्रीहरिका कथालाई सुन्ने इच्छा छ, हामीलाई भगवानको कथा सुन्न चाहन्छौँ। तसर्थ ती भगवानका दिव्य कथा हामीलाई सुनाउनुहोस् भनेर यसरी हात जोड्नुभयो। सारा ऋषिहरूले पनि हात जोड्नुभयो र विशेष गरी सौनकजी महाराजले पनि हात जोड्नुभयो। अज्ञानतिमिरान्नाथं नेत्रदान परायण वद शीघ्र कथासारं भवरोगरसायनम्। वास्तवमा हजुरले गरेको जो विद्यादान छ, जो पुराण हामीलाई सुनाउँदै हुनुहुन्छ, त्यसको महत्ताको, त्यसको विशिष्टताको वर्णन गरेर साध्य छैन गुरुजी। जसरी आँखा नहुने व्यक्तिका लागि नेत्रदान गर्नु महान मानिन्छ, त्यसै गरी यहाँ वर्णन गर्नुहुन्छ, अज्ञानति मिरान्दानम नेत्रदान परायणः। जसले आँखा दान गर्दछ भने त्यो आँखा दान गर्नुभन्दा श्रेष्ठ दान अरू संसारमा केही हुनै सक्दैन। यो त साक्षात् विद्याको दान जस्तै हो। वास्तवमा त्यही नेत्रदान भन्दा पनि श्रेष्ठ कुनै दान छ भने त्यो चाहिँ विद्याको दान छ, ज्ञानको दान छ। त्यो ज्ञान, त्यो विद्या चाहिँ हजुरले हामीलाई दिँदै हुनुहुन्छ। तसर्थ हजुर श्रेष्ठ हुनुहुन्छ भनेर सुतजी आदि ऋषिहरूले, सौनक आदि ऋषिहरूले सुतजीलाई हात जोड्नुभयो, नमस्कार गर्नुभयो। अनि सुतजी महाराज सबैद्वारा यसरी वन्दित भइसकेपछि, सबैद्वारा स्तुतित भइसकेपछि अनि सुतजी महाराज भन्न थाल्नुभयो, शृणुतं मुनय सर्वे मदुक्तं सुमनोहरम् आदावहङ्गतो विप्रातीर्थं पुष्कर सङ्गीतम्। वास्तवमा हजुरहरू सारा ऋषिहरू धन्य हुनुहुन्छ। हजुरहरू मभन्दा ज्ञानी पनि हुनुहुन्छ, मभन्दा तपस्वी पनि हुनुहुन्छ, मभन्दा योगी पनि हुनुहुन्छ, मभन्दा पुण्य आत्मा पनि हुनुहुन्छ, मभन्दा अमर आत्मा पनि हुनुहुन्छ। तर वास्तवमा अब हजुरहरूले स्वयंले नै आएर कि शास्त्रको ज्ञान के छ, पुराणको ज्ञान के छ भनेर मलाई सोधिसकेपछि र यति राम्रो व्यास आसनको कल्पना गरिसकेपछि र यो व्यास आसनमा आएर बस्नु भनेर हजुरहरूले आज्ञा गरिसकेपछि, होइन होइन म बस्दिनँ, म भन्दिनँ, मैले जानेका केही कुरा सुनाउँदिनँ भनेर म भन्दिनँ। म हजुरहरूलाई अब मैले जानेसम्म सारा कथाहरूको वर्णन गरेर सुनाउँदछु भनेर श्री सुतजी महाराज भन्न थाल्नुभयो। वास्तवमा पुराण श्रवण गर्नका लागि त कुन कुन ठाउँ श्रेष्ठ छन् त भनेर भन्दाखेरि यहाँ वर्णन गर्दै जानुभयो। क्रमादन्यादितीर्थानि निगत्वा गङ्गामुपागत ततः काशीमुपागम्य यातस्त परमः परम। सबैभन्दा श्रेष्ठ पुराण सुन्नका लागि वास्तवमा सबैभन्दा श्रेष्ठ कहाँ हो त भन्दा गङ्गा तट भनेको गङ्गाको तटमा श्री गङ्गोत्रीदेखि लिएर श्री गङ्गा सागरसम्म यो जहाँ पहे पनि गङ्गाका तटमा बसेर पुराण सुन्नु साह्रै नै कल्याणकारी छ। कल्लोलिनी, दक्षिण प्रवाहिणी अथवा प्राची प्रवाहिणी
भगवती श्री गङ्गाका तटमा बसेर पुराण सुन्नु साह्रै कल्याणकारी छ र त्यसमा पनि ततः काशीमुपागम्य या तस्त्वमगतः परम। त्यो भन्दा पनि पुराण सुन्नका लागि उत्तम ठाउँ भनेको काशी भगवान श्री विश्वनाथको धाम हो, भगवान श्री विश्वनाथको भूमि हो। काशीमा बसेर पुराण सुन्न त्यो भन्दा पनि उत्तम छ। ततः स्नात्वा च गण्डक्यां पुलहाश्रमाव्रजं धेनुमत्यामहं स्नाता ततः सरस्वती तटे। त्यो भन्दा पनि श्रेष्ठ गण्डकीमा स्नान गर्नु अनि शालिग्राम भगवानको सेवा गर्नु र पुलह आश्रम भनेको भगवान श्री मुक्ति नारायण प्रभुका काखमा बसेर भागवत सुन्नु अथवा पुराण सुन्नु, कुनै पनि पुराणको चर्चा गर्नु त्यो साह्रै कल्याणकारी छ। र त्यो भन्दा पनि अझै कल्याणकारी कहाँ छ त भन्दा सरस्वती नदीका तटमा बसेर गङ्गा यमुना र सरस्वतीको त्रिवेणी सङ्गममा तीर्थराज प्रयागमा बसेर गङ्गा यमुना सरस्वती नदीमा स्नान गर्दै पुराण सुन्नु त्यो भन्दा पनि कल्याणकारी छ। त्यसै गरी तापी, बैहासी आदि नदी जो छन् ती नदीहरूमा गएर केही रात्रिका लागि बास बसेर तिनीहरूमा स्नान गरेर पुराणको चर्चा गर्नु अझै कल्याणकारी छ हे ऋषिहरू भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। र ती तीर्थहरूमा गएर यदि व्यक्ति बस्दछ भने र भगवानको कथालाई सुन्दछ भने वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्दछ। त्योभन्दा ठुलो कल्याण अरू केही हुनै सक्दैन भनेर यसरी यहाँ श्री सुतजी महाराजले वर्णन गर्नुभयो। यति भनेर श्री सुतजी महाराजले सारा तीर्थहरूको वर्णन र तीर्थको महत्ताको वर्णन गरिसकेपछि अनि अगाडि यहाँ भन्दै हुनुहुन्छ, वास्तवमा म जसरी यस्तो श्रेष्ठ कसरी भएँ भने हे ऋषिहरू हो, म श्रेष्ठ हुने कारण के छ भने एक समयको कुरा हो, परीक्षित नाम गरेका श्री उत्तरानन्दन परीक्षित नाम गरेका राजा हुनुहुन्थ्यो। श्री अभिमन्यु नन्दन उत्तरानन्दन परीक्षित नाम गरेका राजालाई एकपल्ट श्रृङ्गी नाम गरेका ऋषिले 7 दिनमा मर्ने श्राप दिएका थिए। अनि त्यो श्राप लागिसकेपछि ती परीक्षितजी महाराज भगवती श्री भागीरथी नदीका तटमा सुकतीर्थ नाम गरेको क्षेत्रमा आएर व्यासासन बनाएर आफू भुइँमा बस्नुभएको थियो। जसले मलाई मुक्तिको उपदेश गर्न सक्दछ त्यो व्यक्ति आएर यो व्यासासनमा बस्नु भनेर आग्रह गर्नुभएको थियो गुरुहरूलाई। अनि ती सुकदेवजी महाराज चाहिँ कस्तो हुनुहुन्थ्यो भने व्यासः पुत्र महातेजा सुकदेव प्रतापवान श्रीकृष्णचरणाम्बोजं मसाधारण मदम दतः। असाधारण प्रकृति भएका व्यासजीका पुत्र हुनुहुन्थ्यो जो पारमहंस हुनुहुन्थ्यो। संसार उहाँलाई चाहिएकै थिएन, संसारलाई उहाँ जान्नुहुन्नथ्यो, संसारको भेदलाई उहाँले जान्नु भएको थिएन। संसारमा के ज्ञान हो, के अज्ञान हो, के धनी हो, के गरिब हो, को पुरुष हो, को स्त्री हो, को प्रकृति हो, को संसार हो, कुन जीव हो र कुन माया हो, के ईश्वर हो, उहाँलाई यो सबै कुरादेखि पर हुनुहुन्थ्यो। केवल आँखा बन्द गरेर ज्योति स्वरूप परमात्माको चिन्तन गर्नेवाला परमहंस ती ऋषि हुनुहुन्थ्यो जसको नाम श्री महामुनि सुकदेवजी थियो। अनि तिनै सुकदेवजी महाराजको स्वभाव चाहिँ कस्तो थियो भने तम त्यष्टवर्षम योगी स ममम कण्ठमहोन्नतम स्निग्धारकावृतम जगमुर जदो र जलत्प्रभम। उहाँ हुन त 16 वर्षको उमेर भएको हुनुहुन्थ्यो सुकदेवजी, तर उहाँको स्वभाव चाहिँ कस्तो थियो त भन्दा 8 वर्षम 8 वर्षको बालक भनेको कामनाले रहित भएको, विषयले रहित भएको, वासनाले रहित भएको यस्तो स्वभाव भएको। 16 वर्षको उमेर भए पनि स्वभाव चाहिँ 8 वर्षको बालकको भएको यस्तो प्रकृतिका मेरा गुरुजी हुनुहुन्थ्यो। र ती मेरा गुरुजीको नाम चाहिँ श्री सुकदेव महामुनि थियो जो व्यासका पुत्र हुनुहुन्थ्यो। तिनै सुकदेवजी महाराजले के गर्नुभयो त भन्दा परीक्षितलाई भागवत सुनाउने विचार गर्नुभयो र भागवत सुनाउने विचार गरेर श्री परीक्षितजी महाराजलाई भागवत सुनाउनु भयो। पृष्ठः सुकेन नोक्तं चं श्रीमद् भागवतं परम सुख प्रसादात् तस्सद्या राज्ञो ततविमोक्षणम्। वास्तवमा पुराणको महिमाको चर्चा गरेर साध्य रहेनछ हे शिष्यहरू हो भनेर शुद्धजीले सुनाउँदै हुनुहुन्छ। सारा 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ पुराणको महत्ताको वर्णन, पुराणको महिमाको वर्णन गरेर तिनको विशिष्टताको वर्णन गरेर साध्य रहेनछ। त्यो ठाउँमा त्यो क्षेत्रमा मैले देख्दै गर्दाखेरि व्यासका पुत्र सुकदेवजी महाराजले परीक्षित नाम गरेका राजालाई सर्पले डसेर 7 दिनमा मर्ने श्राप लागेको थियो। ती परीक्षित नाम गरेका राजालाई श्रीमद् भागवत महापुराण रूपी पुराण सुनाउनु भएको थियो। त्यो पुराण 7 दिन सुनेर सिधै सुकदेवजी महाराजले कैवल्य श्री परीक्षितजी महाराजले कैवल्य पदलाई मोक्ष पदलाई प्राप्त गर्नुभएको थियो। वास्तवमा पुराणको बल साह्रै कम रहँदै रहेनछ हे शिष्यहरू।
पुराणको बल त साह्रै धन्य रहेछ। यो पुराणहरू त वास्तवमा धन्य रहेछन्। वास्तवमै यिनीहरू पाँचौं वेद रहेछन्। यिनीहरू कुनै शाखा नभएर, हाँगा नभएर, डाली नभएर, पत्ता नभएर, फूल फल नभएर वास्तवमा यिनीहरू त जड नै रहेछन्। अथवा ऋग्वेदसँग, यजुर्वेदसँग, सामवेदसँग, अथर्ववेदसँग जुन बल छ, जुन प्रभाव छ, त्यही प्रभाव र त्यो बल नै यी सारा पुराणहरूसँग रहेछ भनेर श्री सुतजी महाराजले 88,000 ऋषिहरूलाई सुनाउनु भयो। अनि यसरी यति सुनिसकेपछि ऋषिहरूले सोध्न थाल्नुभयो, साधो वार्तं तरक्यत्वा सुत पूर्ववदस्वनः कृष्ण दैपायन मुखात् श्रुतं तत्तत्प्रसादतः। वास्तवमा हे गुरुजी, सुकदेवजी महाराज त धन्य हुनुहुन्थ्यो, जसले आफ्ना पिता श्री कृष्ण दैपायन वेदव्यासजी महाराजसँग नै सारा पुराण पढ्नु भएको थियो। जसले पुराणको रचना गरेको थियो व्यासजी महाराज साक्षात्, जो हरिर अंश भनेको भगवान श्रीहरिको कलावतार हुनुहुन्थ्यो। तिनै व्यासजी महाराजले नै आफूले रचना गरेका सारा पुराण आफ्ना पुत्रलाई पढाउनु भएको थियो। तसर्थ त्यस्ता सुकदेवजी महाराज धन्य हुनुहुन्छ। त्यस्ता जो विद्वान साक्षात् भास्कर, पुराण भास्कर श्री सुकदेवजी महाराजलाई कोटि कोटि नमस्कार छ भनेर 88,000 ऋषिहरूले नमस्कार गर्न थाल्नुभयो। अनि यतिकैमा सुतजी महाराज भन्दै हुनुहुन्छ, विलोमजन्यपदिन्यूय अस्मिन् मां पृच्छसत्तमः यथा ज्ञानं प्रपक्ष्यामि यस्तुतं व्यासक्रातवः। वास्तवमा म पनि विलोमः भनेको व्यासमा बसेर पुराण भन्न योग्य छैन। न मेरा माता ब्राह्मणी थिइन्, न मेरा पिता ब्राह्मण थिए। म त विलोम जातको हुँ। मेरो जात भनेको विलोम जात हो। तर मैले जो पुराणको अर्थलाई सुने, जो पुराणका कथाहरूलाई सुने, त्यो पुराणको अर्थ र पुराणको कथा मैले साक्षात् सुकदेवजीसँग सुनेको थिएँ। त्यही कारणले गर्दाखेरि आज यत्रा 88,000 यत्रा ऋषिहरूका माझमा पनि म यो पुराणको व्याख्यालाई, पुराणको कथालाई भन्नका लागि योग्य छु। वास्तवमा ती मेरा गुरु धन्य हुनुहुन्छ, जो मेरा गुरु सुकदेवजी हुनुहुन्छ, धन्य हुनुहुन्छ भनेर यसरी श्री सुतजी महाराजले आफ्ना गुरुको वर्णन गर्न थाल्नुभयो। अनि अगाडि भन्दै हुनुहुन्छ, सुन्नुहोस्, एकदा नारदो गच्छन् नर नारायणालयं तापसै बहुभिर्सिद्धै देवै परिनिषेधितम्। एक समयको कुरा हो, नारदजी महाराज हातमा वीणा लिएर वीणा बजाउँदै नारायण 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 गाउँदै बद्रीनाथ नाम गरेको तीर्थमा, जहाँ कलकल कल्लोलिनी दक्षिण प्रवाहिणी भगवती श्री अलकनन्दा देवी नदीको रूपमा बगिरहनु भएको छ, तिनै अलकनन्दाका तटमा भगवान श्री बद्री विशाल नाम गरेको दिव्य तीर्थमा भगवान श्री नरनारायण प्रभुका काखमा पुग्नुभयो नारदजी महाराज। तापसै बहुभिर्सिद्धैर देवैर परिनिषेधितम्। अनि नरनारायण भगवान चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि तपस्याले जटाजुट भएको हुनुहुन्छ, लामा लामा जटा भएका र तपस्याले तपोबलले एकदमै तेजोमय भएका, भास्करमय भएका, सूर्यमय भएका त्यस्ता तपस्वी नारायण भगवानलाई गएर दर्शन गर्नुभयो। अनि त्यहाँ गएर कपित्थै जम्बुवानिपै वृक्षैरण्य विराजितम्। ओहो, त्यो बद्रीनाथ नाम गरेको तीर्थमा त कपित्थ भनेको बयर नै बयर, धेरै बयर फलेका छन्। यति धेरै बयरको जङ्गल छ। त्यसै गरी तुलसीको जङ्गल पनि छ त्यहाँ। अनि त्यहाँ चाहिँ त्यो बद्रीनाथ नाम गरेको तीर्थमा विष्णु पादोदकी पुण्य लकञ्चना तस्तवः तत्गत्वा तमं देवं नारायण महामुनिम। वास्तवमा भगवान विष्णुको पद चिन्ह त्यो बद्रीनाथ नाम गरेका तीर्थमा अलकनन्दाका तटमा देख्न सकिन्छ। त्यो त वास्तवमा भगवानको दिव्य देश हो, भगवानको दिव्य धाम हो। त्यो भन्दा श्रेष्ठ भगवानको दिव्य देश अरू कुनै हुनै सक्दैन। हे ऋषिहरू, त्यस्तो बद्रीनाथ भगवानका काखमा म पुगेँ र त्यहाँ गएर मैले देवम नारायणम महामुनिम, भगवान श्री नरनारायण प्रभु जो महामुनि हुनुहुन्छ, सारा भगवान साक्षात नारायण हुनुहुन्छ, जगदीश्वर हुनुहुन्छ, तर महामुनिको स्वरूपमा पनि हुनुहुन्छ। त्यस्ता नारायण भगवानलाई मैले देखेँ। उहाँको स्वभाव कस्तो छ भने परब्रह्मको सधैँ चिन्तन गर्नेवाला हुनुहुन्छ। जितेन्द्रिय भनेको सारा इन्द्रियलाई आफ्नो तपस्याद्वारा बसमा राख्नु भएको छ। त्यसै गरी बहुभाषस्फरद पदम, सधैँ ब्रह्मको चिन्तन गर्नेवाला यस्तो प्रकृतिको हुनुहुन्छ। अनि मनै आनन्दले मनैसँग रमण गर्नेवाला, भगवानको चिन्तन गर्नेवाला मनमा त्यस्तो भएको हुनुहुन्छ। ती भगवान श्री नरनारायण प्रभुलाई जब दर्शन गर्नुभयो अनि नारदजीले कृताञ्जलि पुटो भूत्वा तुष्टावनार नारदो विभुम, विभु परमात्मा भगवान श्रीमन नारायण श्री बद्रीनाथ प्रभु श्री नरनारायण भगवानको नजिकै गएर कृताञ्जलि भनेको हात जोडेर, अञ्जलीलाई बाँधेर हात जोडेर
नारदजी भन्न थाल्नुभयो, देव देव जगन्नाथ कृपा कृपा सरस्वती सत्यव्रतस्त्रै सत्यो निसत्या सत्य सम्भव। हे देवादिदेव, हे जगन्नाथ, हे भगवान बद्रीनारायण, हे भगवान नरनारायण, हजुरलाई कोटि कोटि नमस्कार छ। वास्तवमा हजुर सत्यव्रत भनेको सत्यरूपी व्रतलाई धारण गर्नेवाला, त्रिसत्य भनेको भूतकालमा, भविष्यकालमा र वर्तमान कालमा, तिनै कालमा सत्य भएको शिव हुनुहुन्छ। जीव चाहिँ एक कालमा मात्र सत्य छ। जीव भनेको संसारको प्राणी। हुन त जीव यस्तो छ कि मनुष्यको भगवानले यस्तो प्रकृतिको सृष्टि गर्नुभएको छ कि त्यो मनुष्य स्वयं ईश्वर समान छ, भगवत समान छ। मनुष्य भगवानले नै सृष्टि गर्नुभएको हो। श्री भाष्यकार भगवानले आफ्नो दर्शनमा भन्दै हुनुहुन्छ मनुष्यको सम्बन्धमा, तर त्यो ईश्वर समान छ, भगवत समान छ, भगवान नै जस्तो छ, भगवानै समान छ मनुष्य। तर भगवान समान हुँदाहुँदै पनि त्यो चाहिँ जीव हो। जीव भएको कारणले गर्दा ऊ के छ त भन्दा वर्तमानमा मात्र सत्य छ, न त भूतकालमा सत्य थियो, न त भविष्यकालमा सत्य रहनेछ। तसर्थ भगवान चाहिँ जीव चाहिँ केवल वर्तमान कालमा सत्य हुनेवालालाई जीव भनिन्छ र के तिनै कालमा सत्य हुनेवालालाई चाहिँ शिव भनिन्छ। जीव र शिवको भेद शास्त्रले यसरी बताउनुहुन्छ, केवल वर्तमान कालमा जो सत्य छ त्यो जीव हो र तिनै कालमा यदि सत्य छ भने त्यो शिव हो भनेर चर्चा गर्नुहुन्छ। त्रिसत्यो सत्यमात्मा सत्य सम्भव। आत्मा भनेको सधैँ नै सत्यको चिन्तन गर्नेवाला र सत्य सम्भव भनेको जन्म पनि सत्यद्वारा नै उद्भव भएको, प्राकट्य भएको। सत्य योनि भनेको हजुरको प्रकृति पनि जन्म पनि सत्यद्वारा नै भएको हो। हे भगवान, तपाईँलाई नमस्कार छ। त्वामहं शरणं गतः, म तपाईँको शरणमा आएको छु भनेर यसरी नारदजी महाराजले बद्रीनारायण भगवानलाई हात जोड्नुभयो। र यति भनेर बद्रीनारायण भगवानलाई हात जोडिसकेपछि नारदस्य वचन श्रुत्वा प्रहस्य भगवान ऋषि। नारदजी महाराजको यति वचन सुनेर ऋषि भनेको भगवान श्री नरनारायण प्रभु, प्रहस्य भनेको हाँस्नुभयो अनि भन्न थाल्नुभयो, कथां कथितुम् आरेभे पुण्यां भुवन पावनीं। वास्तवमा अब तिमी चाहिँ पृथ्वीबाट घुम्दै घुम्दै सारा लोकालो घुम्दै घुम्दै यो विशाल तीर्थमा, कपित्थको जङ्गलमा, बद्रीनाथ नाम गरेको तीर्थमा, मेरो लोकमा, मेरा क्षेत्रमा आएछौ। वास्तवमा तिमी धन्य छौ। अब संसारका मनुष्यको कल्याणका लागि म एउटा कथा भन्दछु, तिमी सुन भनेर भगवान नारायणले, श्री नरनारायण भगवान अन्तर्गत भगवान नारायणले नारदजी महाराजलाई भन्न थाल्नुभयो, गोपाङ्गवादन पङ्कज षड्पदस्य रासेश्वरस्य रसिका भरणस्य पुंस वृन्दावने विहरतो ब्रजभर्तुरादेर पुण्यं कथां भगवत शृणु नारदत्वम्। सारा गोपाङ्गना बदना भनेको सारा गोपीहरूको जो आँखा छ, राधा रानीको जो आँखा छ या अन्य भक्तहरूको आँखा छ, त्यो आँखा चाहिँ केवल भगवान कृष्णका श्री विग्रहमा लागिरहेको छ। त्यस्ता भगवान, जो भगवान चाहिँ सारा भक्तहरूलाई चाहिँ भक्तका इच्छाहरूलाई पुरा गर्नेवाला हुनुहुन्छ अनि वृन्दावन बिहारी हुनुहुन्छ। विहरत वृन्दावनी विहरत, वृन्दावन बिहारी हुनुहुन्छ भगवान। र ब्रज भर्तु भनेको ब्रजनाम गरेको क्षेत्रको, भर्तु भनेको स्वामी हुनुहुन्छ। हुन त भगवान स्वामी शब्दको अर्थ व्याकरणको भाषामा नाथलाई भनिन्छ। जसले चलाउँदछ त्यसैलाई स्वामी भनिन्छ। भगवान केवल ब्रजवासीको मात्रै स्वामी होइन, जुन जुन जीवन धारण गरेका, प्राण धारण गरेका, शरीर धारण गरेका जीव छन् ती सबैको नाथ हुनुहुन्छ। किनभने त्यो जीव त, त्यो शरीर त भगवान हुन्जेलका लागि मात्रै जीवन छ, प्राण छ। अन्यथा त्यो शरीर, त्यो जीव अनाथ बन्दछ। शरीर जब भगवान रहनुहुन्न त्यो शरीरमा कुनै कामको रहँदैन, शरीर स्वयं नै अनाथ बन्दछ भनेर शास्त्रले चिन्ता गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ, त्यस्ता भगवान श्री वृन्दावन बिहारीको संस्मरण गर्दै, भगवान जगदीश्वर श्रीकृष्णको संस्मरण गर्दै म पुण्यम कथा, तिनै भगवान श्रीहरिको पुण्य कथा भन्न लाग्दैछु। भगवत शृणु नारदत्वम्, भगवानको यो कथा हो, हे नारदजी महाराज सुन्नुहोस् भनेर नरनारायण भगवानले भन्नुभयो। अनि नरनारायण भगवान अगाडि वर्णन गर्दै हुनुहुन्छ, यो चाहिँ जो कथा छ यो कथा म तिमीलाई भन्दैछु भनेर यसरी वर्णन गर्नुभयो। र जुन कथालाई सुन्नाले गर्दा भन्नुहुन्छ, दारिद्र वैदग्ध व्यहरंश असत्पुत्र मोक्षदः, सारा दुःखलाई हरण गर्नेवाला, दारिद्रलाई ध्वंस गर्नेवाला,
त्यसैगरी मनका सारा कामनालाई पूरा गर्नेवाला, जो व्यक्तिले चाह्यो त्यो कुरालाई दिनेवाला, मोक्षदा भनेको मोक्ष समान दिनेवाला त्यस्तो भगवानको व्रत छ, त्यस्तो भगवानको कथा छ। त्यो पुरुषोत्तम कथा हो। त्यो पुरुषोत्तम महात्माको कथा म तिमीलाई सुनाउँछु, म तिमीलाई भन्दछु भनेर श्री नरनारायण भगवानले नारदजी महाराजलाई भन्दै हुनुहुन्छ। यति कुरा सुनिसकेपछि नारदजीले भगवान नरनारायणलाई सोध्नुभयो, पुरुषोत्तमस्तु को देवो महात्म्यम तस्य किं मुने अत्यद्भुतमिव भाति विस्तरेण वदस्वमे। पुरुषोत्तम भगवान भनेको को हुनुहुन्छ, को देवो, पुरुषोत्तम भगवान भनेको को भगवान हो, उहाँको महत्ता के छ, उहाँको विशिष्टता के छ भन्नुहोस् हे महामुनि नारायण। त्यसै गरी उहाँको सारा व्रतको विधि के छ, कसरी व्रत धारण गर्नुपर्दछ भन्ने सम्बन्धमा पनि चर्चा गर्नुहोस् भनेर नारदजी महाराजले सोध्नुभयो। यति नारदजी महाराजले सोधिसकेपछि अनि यहाँ श्री भगवान नारायण भन्दै हुनुहुन्छ, पुरुषोत्तमेति मासस्य नामप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धुं पुरुषोत्तम उच्यते। वैशाख महिनाका अधिष्ठात्री भगवान श्री मधुसूदन हुनुहुन्छ। त्यसै गरी वैशाख महिनाका अधिष्ठाता भगवान मधुसूदन हुनुहुन्छ र देवी चाहिँ मोहिनी देवी हुनुहुन्छ। ज्येष्ठ महिनाका अधिष्ठाता भगवान श्री त्रिविक्रम हुनुहुन्छ र पद्माक्षी देवीको पूजा हुन्छ। आषाढ महिनाका अधिष्ठाता भगवान वामन हुनुहुन्छ, भगवती श्री कमला देवीको पूजा हुन्छ। श्रावण महिनाका अधिष्ठाता भगवान श्रीधर हुनुहुन्छ, भगवती कान्तिमती देवीको पूजा हुन्छ। भाद्र महिनाका अधिष्ठाता भगवान ऋषिकेश हुनुहुन्छ, भगवती अपराजिता देवीको पूजा हुन्छ। आश्विन महिनाका अधिष्ठाता भगवान पद्मनाभ हुनुहुन्छ, भगवती श्री ईशा देवीको पूजा हुन्छ। कार्तिक महिनाका अधिष्ठाता भगवान दामोदर हुनुहुन्छ, भगवती श्री राधा देवीको पूजा हुन्छ। मार्गशीर्ष महिनाका अधिष्ठाता भगवान केशव हुनुहुन्छ, भगवती विशालाक्षी देवीको पूजा हुन्छ। पौष महिनाका अधिष्ठाता भगवान नारायण हुनुहुन्छ, भगवती श्री लक्ष्मी देवीको पूजा हुन्छ। माघ महिनाका अधिष्ठाता भगवान माधव हुनुहुन्छ, भगवती श्री रुक्मणी देवीको पूजा हुन्छ। फाल्गुन महिनाका अधिष्ठाता भगवान गोविन्द हुनुहुन्छ, भगवती श्री धात्री देवीको पूजा हुन्छ। र चैत्र महिनाका अधिष्ठाता भगवान विष्णु हुनुहुन्छ र भगवती श्री रमा देवीको पूजा हुन्छ। तर अधिक महिना भनेको यिनै मासहरूको चान्द्रमानको जो मासहरू छन्, यिनै मासका तिथिहरू घट्दै जाँदा बढ्दै जाँदा घट्दै जाँदा बढ्दै जाँदा प्रत्येक 2 वर्षपछि 2 वर्ष 8 महिनापछि अधिक मास भनेको मलमास, मलिमलुच मास, मलिमलुच मास भनेको मलमास। 1 महिना अलगै महिना हुन्छ र त्यो महिना न वैशाख हो, न जेठ हो, न आषाढ हो, न श्रावण हो, न पक्ष छ, त्यसको कुनै पनि भेद छैन। यस्तो अवस्थामा त्यो मलमास रहन्छ र त्यो मलमासका अधिष्ठाता देवता कोही पनि छैनन्। नामै मलमास छ, अधिक मास छ र त्यो मलमास अधिक मासमा त कोही अधिष्ठाता देवता पनि छैनन्। तर यसका अधिष्ठाता देवता को हुन् त भन्ने सम्बन्धमा नारायण भगवानले अनि नारदजीलाई वर्णन गर्दै हुनुहुन्छ। हो त्यही अधिक मास, जुन मास चाहिँ सम्पूर्ण रूपमा वैशाखदेखि लिएर असोजको बीचमा आउँदछ। प्रत्येक 2 वर्ष 8 महिनापछि वैशाखदेखि लिएर असोजको बीचमा त्यो मलमास आउँदछ। त्यही मलमास आएको समयमा मलमास जो छ त्यो मलमासका अधिष्ठाता देवताको जो कथा छ त्यही कथालाई नै पुरुषोत्तम कथा भनिन्छ भनेर नारायण भगवानले चर्चा गर्नुभयो। त्यही मलमासलाई नै तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। वैशाख जेठ आदिको त हजुरहरूले सुन्नुभयो, अथवा हे नारदजी हजुरले सुन्नुभयो। त्यही पुरुषोत्तम मलमासका जो अधिष्ठाता हुनुहुन्छ, मलमासका अधिष्ठाता चाहिँ भगवान पुरुषोत्तम हुनुहुन्छ। यति कुरा सुनिसकेपछि नारदजीले सोध्न थाल्नुभयो, सती माधवादयो मासा स्वेसरा स्त्रीतु सुता मया तन्मध्येन सुता मास पुरुषोत्तम संज्ञक। अतिमास भन्ने कुरा त मैले सुनेको थिएँ, जसलाई मलिमलुच मास भनिन्छ, मलमास भनिन्छ। तर यो मलमास भन्ने कुरा मैले सुनेको थिएँ, तर पुरुषोत्तम मास भन्ने कुरा मैले कहिल्यै सुनेको थिइनँ। कथम जातः, यो मलमासको बीचमा पुरुषोत्तम भन्ने मास चाहिँ कसरी जन्मियो, हे नारायण भगवान मलाई भन्नुहोस् भनेर नारदजी महाराजले सोध्नुभयो। अनि यदि त्यस्तो कल्याण नै गर्नेवाली छिन् भने, कल्याण नै गर्नेवाला वास्तवमा पुरुषोत्तम मास यदि छन् भने, हे गुरुजी, हे भगवान नारायण, वास्तवमा मनुष्यले त पृथ्वीमा कति दुःख पाएका छन्। भुजीवायन्ते परभाग्या यास्या तदनुवर्तिन दारिद्र्य पीडिता नित्य रोगिण पुतांक्षणः। भुई भनेको पृथ्वीमा दुःखको वर्णन गर्न साध्य छैन। कोही धन छैन मसँग,
धन सम्पत्ति छैन, गरिब छु भनेर दुःखले पीडित भएको छ। कोही नित्य रोगिणः भनेको रोगले ग्रसित छु भनेर दुःखले पीडित भएको छ। कोही सन्तान छैनन् भनेर दुःखले पीडित भएको छ। त्यसैगरी कोही विभिन्न प्रकारले विद्या छैन, पढ्न पाइन मैले भनेर दुःखले पीडित भएको छ। कोही जरा भनेको बुढो भएँ भनेर दुःखले पीडित भएको छ। त्यस्तै गरी भगवानमा अश्रद्धा गर्नेवाला, वेदको निन्दा गर्नेवाला, पाखण्ड धर्मलाई अपनाउनेवाला, धर्म भन्ने कुरा केही पनि होइन भनेर त्यसको निन्दा गर्नेवाला नास्तिक पनि कति छन् जो आफूले थाहा त पाएका छैनन् तर तिनीहरू स्वतः स्वयं नै दुखी छन्। जर्जराहा भनेको तिनीहरूको दुःखको वर्णन गर्न साध्य छैन। अनि परसेविनः श्री शास्त्रकारले चर्चा गर्दै भन्नुहुन्छ यस्तो प्रकारले दुःख पाउने त कति छन्। नष्टा शापग्न संकल्पा क्षण सत्वा रूपिणः आफूले यस्तो काम गर्छु भनेको त्यो काम पुरा नभएर भग्न संकल्प नभएका, क्षण सत्वा भनेको सत्व गुणलाई त्यागेर रजोगुण र तमोगुणमा रमाएर सारा शरीरलाई मदिरा आदि पान गरेर नखाने अभक्ष पदार्थ खाएर दुःख दिने त कति छन्। रोगिण भनेको रोगले ग्रसित भएका कति छन्। त्यसै गरी कुष्ठी भनेको शरीर नचल्ने भएका, नेत्रहीन आँखालाई सम्पूर्ण रूपमा नदेख्ने भएका, यस्ता कति छन्। तसर्थ यी सबैको दुःखलाई नाश गर्नेवाला दुखितो अस्मिन् जगन्नाथ कृपां कृत्वा ममोपरि। हे जगन्नाथ भगवान, हे पुरुषोत्तम भगवान, यसरी कसरी भगवानले कृपा गर्नुहुन्छ, हे नारायण भगवान भन्नुहोस्, भगवानको कृपा कसरी हुन्छ भनेर यसरी श्री नारदजी महाराजले भगवान श्री नरनारायण भगवानलाई सोध्नुभयो र नरनारायण भगवानलाई यति सोधिसकेपछि अनि भगवान नारायणले भन्न थाल्नुभयो शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैव श्रीकृष्णेन महात्मना। हे नारदजी महाराज सुन्नुहोस्, परापूर्व कालको कथा भन्दछु म भनेर केही समयको अगाडिको कथाको वर्णन गर्दै भन्नुहुन्छ। एक समयको कुरा हो। यसमा यहाँ नारायण भगवान र नारदजीको संवाद भएको त्रेता युगमा हो र भगवान कृष्णको लीला भएको द्वापर युगमा हो। तर त्रेता युगमा हुँदै गरेको जो संवाद छ त्यो संवादमा के भन्दै हुनुहुन्छ त भन्दा पुरा भनेको पहिले भएको थियो भन्दै हुनुहुन्छ श्री नारायणले। यो के भनेको त भन्दा यो कल्पभेद भनेको अथवा युगौं युगको युगान्तरको कथा भन्दै हुनुहुन्छ। त्यही कारणले पुरा भनेको पहिले यस्तो भएको थियो भन्दै हुनुहुन्छ। अनि यहाँ वर्णन गर्दै हुनुहुन्छ तिनै युधिष्ठिर नाम गरेका राजा हुनुहुन्थ्यो जो धार्मिक हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो। त्यस्ता धार्मिक राजा शत्रुले रहित भएको हुनुहुन्थ्यो। अनि एक दिन के भयो त भन्दाखेरि दुपते पराजितः जुवा खेल्दै हुनुहुन्थ्यो आफ्ना भाइका साथमा, दुर्योधनका साथमा जुवामा पराजित हुनुभयो। अनि छलप्रिय भएका ती कौरवहरूले युधिष्ठिरजी महाराजलाई जुवामा हराइदिए र जुवामा युधिष्ठिरजी महाराजले हराइसकेपछि अनि ती सबै कौरवहरूले मिलेर के गरे त भन्दा दुर्योधनको एउटा भाइ थियो दुशासन नाम गरेको भाइ। त्यही दुशासन नाम गरेको भाइले द्रौपदी देवीलाई चाहिँ अब तेरा पतिले यसरी जुवा खेलेर सारा सम्पत्ति हारेको छ, तेरो पति मेरो दास भएको छ, तसर्थ त पनि मेरी दासिनी होस् भन्ने विचार गरेर दुशासनले बीच सभामा कौरव सभामा द्रौपदी देवीलाई लिएर आयो। द्रौपदी तम ननामासोर सुसनै सैरतन्द्रिता। अनि दुःखले व्याकुल भएकी, दुःखले पीडित भएकी द्रौपदी नाम गरेकी देवी अब भगवान श्रीकृष्णलाई सम्झेर, भगवान श्रीहरिलाई सम्झेर कराउन थाल्नुभयो। तान् दृष्ट्वा दुखिता पार्थान् नतोरम बाजीवासस धूलिभिर्धसुरा रुक्षान् सर्वतः कच संवृता। चारैतिर द्रौपदी देवीले अन्धकार नै अन्धकार देख्नुभयो। यहाँ मेरो रक्षक कोही पनि छैन, रक्षा गर्नेवाला भनेको को हो त भन्दा पति हो। पतिहरू पौडा खेलेर जुवा खेलेर हारिएका छन्, दास भएका छन् दुर्योधनको। अब यिनीहरूले कसैले मेरो रक्षा गर्न सक्दैन भनेर चारैतिर अन्धकार मात्रै देखिसकेपछि अनि तमसो माम ज्योतिर्गमय, अन्धकारतर्फ लाने भगवानको स्वरूप होइन। भगवानको स्वरूप भनेको उज्यालोतर्फ लाने हो, जीवनतर्फ लाने हो, प्राणतर्फ लाने हो, अमृततर्फ लाने हो। तसर्थ चारैतिर अन्धकार देखिसकेपछि भगवती श्री द्रौपदी देवीले भगवान श्रीहरिलाई संस्मरण गर्नुभयो, भगवानलाई सम्झिनुभयो। पाञ्चाली मपति त्वाङ्गः गीता ज्ञा सुख दुःख संवृतां तेसा दुःखमति बोग्र दृष्टि वाति बदुखित। अनि दुःखले युक्त भएर ती पाञ्चाली देवी, द्रौपदी नाम गरेकी देवी दुःखले युक्त भएर भगवान श्रीहरिलाई, भगवान द्वारिकानाथलाई, भगवान श्रीकृष्णलाई संस्मरण गर्न थाल्नुभयो, भगवान श्रीहरिलाई सम्झिन थाल्नुभयो। यसरी जब भगवानलाई जब सम्झिनुभयो द्रौपदी देवीले
भगवान श्री कृष्णले आएर वस्त्र भएर वस्त्रको अवतार धारण गरेर द्रौपदीको साडीलाई दुशासनले तान्दै थियो। भगवान वस्त्र भएर त्यही द्रौपदीको शरीरमा लपेटिनु भयो र भगवानले भक्तवत्सल भएर द्रौपदी देवीको रक्षा गर्नुभयो। भक्तवत्सल भनेको भगवानको स्वरूप। भक्तानां वत्सानां लाति चटति इति भक्तवत्सल। भक्तलाई आफ्ना भक्तलाई गाईले बाछालाई चाटे समान चाट्ने भएको कारणले गर्दा भगवानको नाम भक्तवत्सल भएको हो। यहाँ भगवान भक्तवत्सल बन्नुभयो र द्रौपदी देवीको यसरी वस्त्रावतार भएर भगवानले रक्षा गर्नुभयो र यसरी भगवानले वस्त्रावतार भएर द्रौपदी देवीको रक्षा गरिसकेपछि अनि अर्जुनले भगवान श्रीहरिलाई गएर हात जोडे र अर्जुनले भन्न थाले, हे कृष्ण जगतां नाथ नाथनाहं जगद्बहि त्वमेव जगतां पातां मानं पासि कथं प्रभो। हे भगवान, हे जगदीश्वर, हे श्री कृष्ण, हे द्वारिकानाथ भगवान, हजुरलाई धेरै धेरै नमस्कार छ, कोटि कोटि नमस्कार छ। हजुर त जगतको नाथ हुनुहुन्छ अनि नाथको पनि नाथ हुनुहुन्छ। वास्तवमा बहिर भनेको संसारमा हेर्दा, लोक व्यवहारमा हेर्दा, संसारमा हेर्दाखेरि त हाम्रो नाताभित्र पर्नुहुन्छ तपाईँ, अथवा संसारमा एउटा संसारीले हेर्दाखेरि एउटा जादुगरको रूपमा देखिनुहुन्छ तपाईँ। नट नाट्य धरो यथा, नाटक गर्न नाटक खेल्न ठिक्क परेको जादुगर देखिनुहुन्छ तपाईँ, तर वास्तवमा तपाईँ जगदीश्वर भगवान श्रीहरि हुनुहुन्छ। तपाईँ नै व्यापक विष्णु हुनुहुन्छ, सबै आत्माका स्वामी पनि तपाईँ हुनुहुन्छ। हे भगवान, तपाईँ हुनुहुन्छ र यो जगत छ र यो जीवन छ, तपाईँ हुनुहुन्न न यो जगत छ न यो जीवन छ भनेर अर्जुनले स्तुति गर्नुभयो। अनि यहाँ भन्दै हुनुहुन्छ, कथम प्रभु, हे भगवान, तपाईँको विशिष्टताको, तपाईँको महिमाको महत्ताको वर्णन गरेर साध्य छैन। हे विभो, म यस्तो यो साधारण बुद्धिले, प्राकृत बुद्धिले र प्राकृत जिब्राले, प्राकृत मुखले तपाईँ चिन्मय परमात्माको वर्णन गरेर म के सक्दछु। तपाईँ चिन्मय हुनुहुन्छ, म चाहिँ कालको बसमा बाँधिएको छु। मेरो सारा शरीर, मेरो जड बुद्धि, मेरो जड जिब्रो सबै कालका बसमा बाँधिएका छन् र हजुर चिन्मय हुनुहुन्छ, जो कालभन्दा पनि पर हुनुहुन्छ। हजुरलाई कोटि कोटि नमस्कार छ भनेर अर्जुनले भगवान श्रीहरिलाई यसरी नमस्कार गर्नुभयो। इति विज्ञापय कृष्ण फाल्गुन परवीरः बद्धाञ्जलि पुटो भूत्वा प्रणाम च जनार्दनम। यदि भगवानलाई बार बार संस्तमन गरेर भगवान श्रीहरिको द्वारिकाधीश प्रभुको स्तुति गरेर फाल्गुन परवीरः, जो अर्जुन छन् ती अर्जुन चाहिँ भगवानलाई यसरी बद्धाञ्जलि भनेको अञ्जली बाँधेर हात जोडेर भगवान श्रीहरिलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो, भगवानलाई नमस्कार गर्नुभयो। र यहाँ सुतजी महाराज भन्दै हुनुहुन्छ, हरे क्रोधम निरस्यासु सौम्य भो चन्द्रमा इव तमालक्ष्य तदा सर्वो पाण्डवां स्वस्तमागतः। भगवान रिसले, क्रोधले आगो हुनुभएको थियो, रिसाउनु भएको थियो। किन? दुशासनले र दुर्योधनले द्रौपदी देवीको बेइज्जत गर्न लागेका थिए। तर यसरी सारा पाण्डवहरूले संस्तमन गरेपछि, अर्जुनले भगवानको स्तुति गरिसकेपछि भगवान चन्द्रमा समान शीतल हुँदै जानुभयो। भगवानको क्रोध शान्त भयो अनि पाण्डवहरू पनि स्वस्थमागता भनेको क्रोधले व्याकुल भएका थिए। बिस्तारै बिस्तारै क्रोध यदि शरीरमा आयो भने, व्यक्तिलाई क्रोध आयो, रिस उठ्यो भने बुद्धि त्यसको भ्रमित हुन्छ। स्वस्थमागता भनेको बुद्धिले युक्त भएका भए क्रोध हराएर गयो। अनि क्रोध हराएर गइसकेपछि प्रत्युत फुल्ल मुखा सर्वे प्रणयमु प्रेम विह्वला श्रीकृष्ण जया चक्रुर्वैर मन्दिर मूल फलादिभिः। अनि अब क्रोध हराएर गयो अनि सारा पाण्डवहरूले प्रत्युत फुल्ल प्रेमले प्रफुल्ल भएर खुसी हुँदै भगवानलाई सारा पाण्डवहरूले गएर साष्टाङ्ग दण्डवत गरे, द्वारिकानाथ प्रभुलाई नमस्कार गरे, हात जोडे, दण्डवत गरे। अनि भगवान श्रीकृष्णलाई आफूसँग जे छ विभिन्न प्रकारका कन्दमूल आदि ल्याएर, फलफुल आदि ल्याएर भगवानलाई टक्र्याए र द्वारिकानाथ भगवानको विशेष सेवा गरे, भगवानको पूजा गरे। र यसरी भगवानको पूजा गरिसकेपछि अनि सोध्न थाले, हे भगवान, कसरी जीवको कल्याण हुन्छ अथवा सांसारिक व्यक्तिको कल्याण हुन्छ, जीवले कसरी कल्याणलाई प्राप्त गर्न सक्दछ भनेर अर्जुनले हात जोडेर भगवान श्री द्वारिकानाथलाई सोधे। र द्वारिकानाथलाई यति सोधिसकेपछि अनि भगवान श्री द्वारिकानाथले पनि श्रीकृष्ण भन्दै हुनुहुन्छ, शृणु राजन् महाभाग विवत्स्यो यद्मद्वच अपूर्वयो कृतं प्रश्नो नोक्तर वक्तुं मुत्सहे। हे अर्जुन, अब तिमीले मलाई जीवको कल्याण कसरी हुन्छ, सांसारिकको कल्याण कसरी हुन्छ भन्ने कुरा तिमीले सोध्यौ। अब सुन, म तिमीलाई यसै सम्बन्धमा अधिक मासको कथा,
भगवान श्री पुरुषोत्तम मासको कथाको सम्बन्धमा वर्णन गर्दछु र पुरुषोत्तम भगवानको जो मास छ, पुरुषोत्तम भगवानको जो महिमा छ, त्यो महिमाको सम्बन्धमा चर्चा गर्दछु भनेर भगवान श्री कृष्णले, जगदीश्वर भगवान श्री द्वारिकानाथ प्रभुले अर्जुनलाई जो सुनाउनु भएको कथा थियो, हे नारदजी महाराज, नारायण भगवान बद्रीनाथमा भन्दै हुनुहुन्छ, हे नारदजी महाराज, त्यही कथा म तिमीलाई सुनाउँदछु भनेर यसरी नारदजी महाराजले वर्णन गर्नुभयो। शृणु नारद वक्ष्येऽहं हलाकानां लोकानां मितकाम्यया अधिमासेन यत्प्रोक्तं हरेरुग्रशुभं वचः। जो भगवान द्वारिकानाथ जगदीश्वर परमात्मा भगवान श्री कृष्णले अर्जुन आदि पाण्डवहरूलाई सुनाउनु भएको यो कथा थियो। दुशासनले बेइज्जत गर्न लागेको सभामा सारा पाण्डवहरूलाई राखेर भगवान द्वारिकाधीशले सुनाउनु भएको जो कथा थियो, त्यही कथा नै म तिमीलाई सुनाउँदछु। लोकानां हितकाम्यया, जुन कथाले चाहिँ लोकको हित गर्दछ र लोकको हित होस् भन्नका लागि म यो कथा सुनाउँदैछु। अधिमासेन भनेको मलमासको, अधिक मासको, पुरुषोत्तम मासको कथा हो यो भनेर यसरी यहाँ वर्णन गर्दै जानुभयो नारायणले। अनि तिनै भगवान श्री कृष्णले सुनाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, हे युधिष्ठिर आदि पाण्डवहरू, हे अर्जुन आदि पाण्डवहरू, एक समयको कुरा हो। अधिक मास जो मलमास छ, यो मलमास चाहिँ रुँदै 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 के गर्यो त यसले भने चाहिँ सारा मासका अधिष्ठाता देवताहरू छन्। वैशाखका पनि छन्, जेठका पनि भगवान हुनुहुन्छ, आषाढमा पनि भगवान हुनुहुन्छ, अधिष्ठात्री श्री लक्ष्मी पनि हुनुहुन्छ। अब म मलमासको चाहिँ न कोही अधिष्ठात्री देवता छन्, न कोही देवी छन्, अनि कोही व्यक्ति धार्मिक कृत्य पनि गर्दैनन्। यो त मलमास हो, अधिक मास हो, यसमा त कुनै धार्मिक कर्म गर्नु हुँदैन भनेर धार्मिक कर्म पनि गर्दैनन्। तसर्थ यहाँ वर्णन गर्दै हुनुहुन्छ, शुभ कर्म विहीर्ण वर्जितम, शुभ कर्मले वर्जित भएको, शुभ कर्म नगर्ने त्यस्तो प्रकारको यो महिना छ भन्ने कुरालाई बुझिसकेपछि अधिक मासले विचार गर्यो, ओहो अब म यहाँ बस्दिनँ, जान्छु, गएर भगवान विष्णुसँग गएर शरण पर्छु भनेर भगवान विष्णुको शरणमा गयो। ऐनाथ कृपा निधेर हरेर कंसयामसि महागतम कृपण परवै निराकृतम मासेत्य संविधामहे। ओहो हे कृष्ण, हे भगवान विष्णु, हे नारायण, अब हे वासुदेव भगवान, जो वसुदेवस्य अपत्य पुमान वासुदेव हुनुहुन्छ, वसुदेव नन्दन भन्ने अर्थमा यहाँ व्याख्या गरेको छ। हे वसुदेवका नन्दन भगवान वासुदेव, हजुरलाई कोटि कोटि नमस्कार छ। तर अब म यो संसारमा रहन चाहन्न भनेर यो मलमासले भन्दैछ। अनि मलमासले यसरी भन्दै वर्णन गर्दैछ, ओहो यस्तो मलमास यहाँ यसरी वर्णन गर्दै भन्न थाल्यो र भन्दैछ, म यहाँ अब रहनेवाला छुइनँ, सोचित म रहती, म चिन्तामा परेको छु, चिन्ताले युक्त भएको छु। किन चिन्ताले युक्त भएको छु भन्दाखेरि यहाँ वर्णन गर्दै उसले भन्दैछ, किनभने यदि मलमास जब मेरो महिना जब सुरु हुन्छ अनि व्यक्तिले कुनै पनि शुभ कर्मलाई गर्दैन, सारा व्यक्ति चुप लागेर बस्दछन्, शोकमा रहन्छन्, शोकले युक्त बन्दछन्। ओहो अहिले त मलमास चल्दैछ भन्छन्, कुनै कर्मलाई गर्दैनन्। अनि त्यस्तो अवस्थामा मैले कसरी कल्याणलाई प्राप्त गर्न सक्दछु? वैशाख महिना, जेठ महिना, आषाढ महिना, श्रावण महिना, भाद्र महिना, हे भगवान, सबै महिनाका अधिष्ठाता भगवान तपाईँ नै हुनुहुन्छ, श्रीहरि हुनुहुन्छ, अनि म चाहिँ मलमास भएर यसरी रहन सक्दिनँ भनेर यो मलमासले भन्न थाल्यो र अगाडि भन्दैछ, मरिष्येहम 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 पुनः पुनः, अब म यो संसारमा रहन चाहन्न, म त मर्छु म त मर्छु म त मर्छु भनेर बार बार त्यो मलमास आएर भगवानलाई भन्न थाल्यो। इत्युक्ता मलमासोऽयं वीरराम विधेसुत तपवपात सम्भासम निधौ रस्य श्री रमापति। मलमासले यसरी मर्छु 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 भनेको जब भगवान श्री रमापति भगवान नारायणले विष्णुले सुन्नुभयो, अनि तत्र तम पतितं दृष्ट्वा सुजाता सुत विस्मिता। ओहो यो यसले मर्छु मर्छु भन्दैछ, वास्तवमा यो मर्छु मर्छु भन्दैछ, यसलाई मर्न दिनु हुँदैन भन्ने कुरा भगवानले विचार गर्नुभयो। अनि भगवान श्री विष्णु जो जगतपति हुनुहुन्थ्यो, श्री नारायण हुनुहुन्थ्यो, रमापति अथवा लक्ष्मीका पति पनि हुनुहुन्थ्यो, तिनी भगवान श्रीहरि मलमासका सन्निकटमा जानुभयो र मलमासका सन्निकटमा गएर मलमासलाई ढाडस दिन थाल्नुभयो। यति मलमासलाई ढाडस दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, ओहो वास्तवमा किमु वाच महाभाग स्तुत्वात चन्दनं हरि चरगणेना निपतिता मदिमासम तपोनिधे। जगदीश्वर भगवान श्रीहरिले गएर मलमासलाई भन्न थाल्नुभयो, हे तिमीले के भन्यौ, किमु वाच, यस्तो कुरा नभन, वास्तवमा तिमी त
भगवानका शरणमा आएका छौ अथवा माम भनेको मेरा शरणमा आएका छौ, मेरा शरणमा आएर यस्तो कुरो तिमी गर्दै नगर भनेर यसरी यहाँ भगवानले सम्झाउनु भयो। र यसरी यहाँ भगवानले सम्झाइसकेपछि अधिक मासले भन्दछ, भगवानले सम्झाउनु भयो मर्ने कुरा त गर्दै नगर, मरिष्यति मर्छु मर्छु भन्दैछौ, मर्ने कुरा नगर भनेर भगवानले सम्झाएपछि अनि अधिक मासले फेरि भन्दैछ पाहि पाहि जगद्धाता पाहि विष्णुर्जगत्पति उपेक्षा सकथानाम नाथ शरणामुपागतम। हे भगवान, यदि मैले मर्नु पर्दैन भने, म यो संसारलाई त्याग्नु पर्दैन भने, मर्नु छैन भने माम पाही मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, हे विष्णु, हे जगतका स्वामी, मेरो रक्षा गर्नुहोस् भनेर यसरी यो मलमासले भन्न थाल्यो। म तपाईको शरणमा आएको छु, शरणम उपागतम, शरणमा गएको व्यक्तिलाई मरण गर्नु हुँदैन भनेर शास्त्रको मान्यता छ। शास्त्रले त्यसो भन्नुहुन्छ र साधारण जीवले त यो कुरालाई अपनाउँदछ भने तपाईँ त भगवान हुनुहुन्छ, तपाईँ शरणागत वत्सल हुनुहुन्छ। हे भगवान, हे विष्णु, हे नारायण, म तपाईका शरणमा आएको छु भनेर यसरी मलमास गएर भगवानका शरणमा पर्यो। अनि मलमास भगवानका चरणमा गएर साष्टाङ्ग दण्डवत गरेर भगवानका शरणमा परिसकेपछि भगवानले मलमासलाई भन्न थाल्नुभयो उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषाद वसमां कुरु तद्दुःखार दुर्निवार्यं प्रेमात् भातिर्निरीश्वरः। हे बाबु, तिम्रो कल्याण होस्, अब तिमी मेरा चरणमा गिरेर नबस, उठ तिमी, तिम्रो कल्याण होस् भनेर भगवानले त्यो मलमासलाई भन्न थाल्नुभयो। अब तिम्रो दुःखलाई म हटाउँदछु, तिमीले चिन्ता गर्नु पर्दैन, म तिम्रो दुःखलाई हटाउँदछु भनेर भगवान नारायणले यति भनिसकेपछि यहाँ वर्णन गर्नुहुन्छ विनिश्चित्य पुनर्वाक्य मोवाच मधुसूदनः। यति वाक्य भगवानले भनिसकेर निश्चित गर्नुभयो, अभय प्रदान गर्नुभयो, तिमीले मर्नु पर्दैन, तिम्रो कल्याण हुन्छ भनेर भगवान श्रीहरिले भन्नुभयो। अनि भन्न थाल्नुभयो वत्सः गच्छ मया सार्धं गोलोकं योगी दुर्लभं यत्र गतिस्त भगवान श्रीकृष्ण पुरुषोत्तमः। हे वत्स, हे बाबु, तिमी कल्याण चाहन्छौ भने अब तिमी सिधै गोलोक नाम गरेको धाममा जाऊ, गोलोक नाम गरेको लोकमा जाऊ भनेर गोलोक बिहारी भगवान श्री पुरुषोत्तम श्रीहरिको कथाको वर्णन गर्दै हुनुहुन्छ। भगवान विष्णुले भन्दै हुनुहुन्छ गोलोकमा जाऊ, र त्यो गोलोकमा चाहिँ को बस्दछ भन्दा यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वरः। त्यो गोलोक नाम गरेको तीर्थ धाममा चाहिँ भगवान श्रीकृष्ण पुरुषोत्तम बस्नुहुन्छ, जो जगदीश्वर परमात्मा कृष्ण हुनुहुन्छ। गोपिका वृन्द मध्यस्थो विभुजो मुरलीधर नवीन निर्दश्यामो रक्त पंकजलोचन। भगवान श्री गोपिका भनेको सारा गोपीहरूका ईश्वर हुनुहुन्छ। वृन्दावन नाम गरेको त्यो गोलोक धाम गरेको नाम गरेको धाममा बस्नुहुन्छ। गोपीहरूका मध्यस्थ भनेको बीचमा बस्नु भएको, विभु भनेको सर्वसमर्थवान हुनुहुन्छ। तर त्यस्ता भगवान हुनुहुन्छ, तर कस्तो हुनुहुन्छ भन्दा योगी दुर्लभम, योगीहरूले लाखौं वर्ष करोडौं वर्ष लगाएर तपस्या गरेर जटाजूड बाँधेर आँखा बन्द गरेर खोज्ने जो तत्व छ, परम तत्व, त्यो तत्व नै भगवान श्रीकृष्ण हुनुहुन्छ। अनि मुरलीधर भनेको हातमा भगवानले मुरलीलाई धारण गर्नुभएको छ, मुरली बजाउनुहुन्छ। नवीन प्रकृतिको हुनुहुन्छ भगवान। निरद भनेको कमल समान हुनुहुन्छ, श्याम वर्ण भएको हुनुहुन्छ। रक्त पंकज लोचन भनेको भगवानका आँखा राता राता छन् र कमल नयन भएको भगवान हुनुहुन्छ। अनि शारदीय जो चन्द्रमा छन्, ती शारदीय चन्द्रमा, शरद ऋतुका चन्द्रमा समान भगवान शान्त हुनुहुन्छ, भगवान सुशोभित हुनुहुन्छ। चन्दनै चन्दनले सारा निधार ढाक्नु भएको छ। कोटि कन्तर्प लावण्य भनेको 1 करोड कामदेव जति सुन्दर हुन्छन् त्यो भन्दा धेरै सुन्दर भएको भगवान हुनुहुन्छ। पीताम्बरलाई भगवानले, पहेँलो वस्त्रलाई, पीताम्बरलाई धारण गर्नु भएको छ। दिव्य बडा सुन्दर वनमालालाई, सर्ग भनेको वनमाला भगवानले धारण गर्नु भएको छ, जो नीलै रक्तै तथा पीतै हरितै श्वेत वर्णकै, त्यस्तो प्रकृतिको वनमालालाई भगवानले धारण गर्नु भएको छ। अनि तुलसी, पिप्पल, पारिजात, अपराजिता आदि फूलहरू मिलाएर बनाएको वैजयन्ती नाम गरेको मालालाई भगवानले धारण गर्नु भएको छ। त्यस्तो भगवान दिव्य गोलोकमा निवास गर्नुहुन्छ भनेर यसरी यहाँ श्रीहरिले, भगवान विष्णुले चर्चा गर्दै हुनुहुन्छ। भगवानले छातीमा बडा दिव्य चन्दन लगाउनु भएको छ। सर्वाङ्ग चन्दनले युक्त गर्नु भएको छ। कस्तुरी नाम गरेको चन्दन भगवानले धारण गर्नु भएको छ निधारमा। त्यसैगरी कुमकुमले युक्त भएको भगवान हुनुहुन्छ।
अनि छातीमा श्रीवत्सको चिन्हलाई भगवानले स्वीकार गर्नुभएको हुन्छ। त्यसै गरी कौस्तुभ नाम गरेको मणिलाई भगवानले धारण गर्नुभएको छ। अनि सबै प्रकारका जो वैदुर्य माणिक्य आदि नाम गरेका रत्नै रत्नले जडित सिंहासनमा भगवान श्रीकृष्ण यसरी बस्नु भएको छ। अनि बडा दिव्य बाजुबन्ध आदि हार आदि भगवानले सुनका मुकुट आदि धारण गर्नुभएको छ। दिव्य राम्रा मीनाकृति माछाको समान आकार भएका मीनाकृत कुण्डललाई भगवानले धारण गर्नुभएको छ। ती कुण्डल भगवानका टलटल टलटल टल्किरहेका छन्, उज्ज्वल भनेर चर्चा गर्नुहुन्छ। रत्न सिंहासनारूढ पार्षदै परिवेष्टित सैव परमं ब्रह्म पुराण पुरुषोत्तम। त्यस्तो दिव्य रत्नले विभूषित भएको भगवान सिंहासनमा आरूढ हुनुभएको छ। अनि श्रीराम आदि नाम गरेका गोपालहरूद्वारा परिवेष्टित भनेको वेष्टित हुनुभएको छ। शैव परम ब्रह्म, तर त्यस्तो बाल स्वरूप भए पनि, किशोर स्वरूप भए पनि, गोपीका बीचमा रहे पनि, तरुण स्वरूप भए पनि त्यो हुन चाहिँ को हो त भन्दा परब्रह्म भनेको वेदले नेति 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 भनेर भगवानको खोजी गर्दा गर्दा वेदको अन्त्यमा वेदले मैले सकिन भनेर खोज्न नसकेका ज्ञानका पुञ्ज भगवान श्रीकृष्ण हुनुहुन्छ। जो चाहिँ कसैले पनि खोज्न अथवा भेट्न सकेको छैन ती भगवानलाई त्यस्ता परिपूर्णतम प्रभु भगवान ब्रह्म हुनुहुन्छ। अनि तिनै भगवान कृष्ण नै गोलोकमा पुरुषोत्तम भएर बस्नु भएको छ भनेर भगवान नारायणले यसरी चर्चा गर्दै जाँदै हुनुहुन्छ। स्वेच्छामय सर्वबीज सर्वाधार परात्पर निरीहो निर्विरकार परिपूर्णतम प्रभु। स्वेच्छा भनेको आफ्नो इच्छाले भगवानले संसारमा सृष्टि गर्नेवाला, स्थिति गर्नेवाला र प्रलय गर्नेवाला त्यस्ता भगवान स्वभाषित, स्वउद्भाषित, स्वप्रकाशित त्यस्ता भगवान गोलोकमा निवास गर्नुहुन्छ। जो गोलोक बिहारी सरकार हुनुहुन्छ, भगवान कुञ्ज बिहारी सरकार हुनुहुन्छ भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। यस्ता भगवान श्रीकृष्ण हुनुहुन्छ भनेर भगवान विष्णुले चर्चा गर्नुभयो। अनि नारायण भगवानले जो बद्रीनाथमा नारदजीलाई कथा सुनाउँदै हुनुहुन्छ, इत्युक्ता वातरम करे कृतवा गोलोक गतवान हरि अज्ञानधामसतो मध्वस्थ संज्ञानाम प्रदीपकम। यति भनेर भगवान श्री विष्णुले त्यो अधिक मास नाम गरेको, मलमास नाम गरेको त्यो मलिमलुच महिनालाई, मलमासलाई पनि साथमा लिएर भगवान सिधै गोलोक बिहारी भगवान श्री पुरुषोत्तम प्रभुको दर्शन गर्नका लागि गोलोकतर्फ लाग्नुभयो। र त्यो गोलोक नाम गरेको जो लोक छ त्यो लोक चाहिँ कस्तो छ त, कहाँ छ त भन्दाखेरि नारायण भगवानले बद्रीनाथमा वर्णन गर्दै हुनुहुन्छ। सबभन्दा पहिले सूर्य नाम गरेको लोक छ। त्यो सूर्य नाम गरेको लोकको विस्तार चाहिँ कति छ भन्दा कोटि योजना विस्तीर्ण भनेको 1 करोड योजना फैलिएको सूर्य नाम गरेको लोक छ। र भगवानको जो लोक छ त्यो लोक त सूर्यलोक भन्दा माथि छ भनेर भगवान श्रीहरिले गीतामा स्वयं भन्नुभएको छ। न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। जो हामीले आँखाले देख्ने गरेका साक्षात ईश्वर सूर्य हुनुहुन्छ, जगत साक्षी हुनुहुन्छ। ती जगत साक्षी हामीले आँखाले देखेका ईश्वर मध्येका एक जो सूर्य भगवान हुनुहुन्छ, ती सूर्य भगवानले पनि प्रकाशित गर्न नसक्ने लोक नै मेरो लोक हो। न शशाङ्को, न चन्द्रमाको प्रकाश त्यहाँ छ, न पावक, न अग्निको सत्ता छ त्यहाँ। यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। जहाँ गइसकेपछि फेरि पुनरावृत्ति हुँदैन, त्यो नै मेरो लोक हो भनेर चर्चा गर्नुभएको छ भगवानले। अनि यहाँ त्यही चर्चा गर्दै हुनुहुन्छ। सूर्यलोक 1 करोड योजनको छ, त्यो सूर्यलोक भन्दा माथि अरू एउटा लोक छ भनेर चर्चा गरिएको छ। गरुड पुराणमा, श्रीमद् गरुड पुराणमा प्रेत कल्पमा पनि 14औं अध्यायमा स्वर्गको वर्णन आउँछ। र त्यो स्वर्गको वर्णन आउँदाखेरि त्यहाँ भगवान नारायणले गरुडजी महाराजलाई भन्दै हुनुहुन्छ, अर्कः प्रकाश भाजिष्णु सर्वतः कामरूपिणी भनेर चर्चा गर्नुभएको छ। त्यो चर्चा सामान्य व्यावहारिक चर्चा गर्दा त स्वर्गको सिंहासनका रत्न आदिका मणिमाणिक्यका चर्चा हुन्छ, तर त्यसको विस्तृत चर्चा गर्दा, वैदान्तिक चर्चा गर्दाखेरि चाहिँ अर्कः भनेको सूर्यलाई भनिन्छ। सूर्यको प्रकाश नभएको लोक नै भगवानको लोक हो। र स्वर्ग आदि सूर्यको प्रकाश भएको कारणले गर्दा यी स्वर्ग चाहिँ नाच्ने लोक हुन् भनेर भगवानले त्यहाँ व्याख्या गर्नुभएको छ। तसर्थ यहाँ पनि वर्णन गर्दै हुनुहुन्छ, सूर्यलोक भन्दा पनि माथि एउटा लोक छ। अब 100 करोड योजनमा फैलिएको सूर्यलोक छ र त्यो भन्दा माथि 3 करोड योजनमा फैलिएको अर्को लोक छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। र 3 करोड योजनमा जो फैलिएको लोक छ त्यो 3 करोड योजनमा फैलिएको लोक चाहिँ कस्तो छ त भन्दा त्रिकोटि योजनायामो विस्तृणो मण्डलाकृतिः
3 करोड योजनमा फैलिएको दिव्य लोक छ। त्यहाँ चाहिँ कुनै आदि भनेको रोग छैन, व्याधि भनेको रोग छैन, आदि भनेको समय बित्दैन, उमेर बित्दैन, बुढो हुँदैन, त्यस्तो प्रकारको लोक छ। र दिव्य परिशोभित भनेको सुशोभित लोक छ। र त्यो सुशोभित लोक चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ त्यो लोकको नाम के हो त भन्दा भगवान विष्णु त्यसका अधिष्ठाता अथवा त्यसका ईश्वर भनेका भगवान विष्णु हुनुहुन्छ। सुमनोहर भनेको मनोहर लोक छ। त्यो लोकको नाम वैकुण्ठ लोक हो। त्यसका अधिष्ठाता विष्णु हुनुहुन्छ। र त्यहाँ चाहिँ को बस्छ त साथमा भन्दा स्त्रियो लक्ष्मी समा सर्वा कुजन्नु परमेखलाः। भगवती श्री लक्ष्मीजी र भगवान नारायण त्यो लोकमा बस्नुहुन्छ। त्यसैलाई वैकुण्ठ लोक भनिन्छ। अनि त्यसको वैकुण्ठ लोकको ठीक देब्रेपट्टि अर्को एउटा लोक छ। सब्बिन शिवलोकश्च कोटि योजना विस्तृत लय शून्यश्च सृष्ट च पार्षदै परिवारितः। दाहिनेपट्टि वैकुण्ठ लोक छ। त्यसको ठीक देब्रेपट्टि चाहिँ शिवलोकश्च भनेको भगवान शङ्करको शिवलोक छ, कैलाश लोक छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अनि त्यो कैलाश लोकमा चाहिँ आफ्ना गणहरूका साथमा भगवान बस्नुहुन्छ। त्यसको चाहिँ क्षेत्रफल कति छ त भन्दा 1 करोड योजनमा फैलिएको कैलाश नाम गरेको लोक छ। अनि तद ऊर्ध्वगत भन्नुभयो। यहाँ वैकुण्ठ भन्दा पनि ऊर्ध्व केही माथि चाहिँ गोलोक नाम गरेको लोक छ। र गोलोक नाम गरेको लोकको यहाँ यसरी चर्चा गर्दै अगाडि वर्णन गर्दै जाँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ गोलोकाभ्यन्तरे ज्योतिर्तिरति वसु मनोहरम परमालाद हंसस्वाद परमानन्द कारणम। ती कैलाश पर्वत कैलाश लोक र भगवानको विष्णु लोक भन्दा वैकुण्ठ लोक भन्दा पनि केही माथि चाहिँ योगीहरूले ध्यान गर्ने, योगीहरूले चिन्तन गर्ने भगवान श्रीकृष्णको लोक छ। र त्यो भगवान श्रीकृष्णको लोक चाहिँ कस्तो छ त भन्दाखेरि अति दिव्य छ भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। र त्यो भगवान श्रीकृष्णको लोकलाई नै गोलोक भनिन्छ। तर त्यो गोलोक चाहिँ वैकुण्ठ लोक भन्दा पछि भगवानले जब आफूले वृन्दावनमा लीला गरिसकेपछि 125 वर्ष लीला गरिसकेपछि भगवानले जब सारा त्यहाँ भएका चिन्मय गाई, चिन्मय बाँदर, चिन्मय घाँस, चिन्मय पहाड, चिन्मय नदी भगवानले जेसँग लीला गर्नुभएको थियो ती सबै चेतन थिए। श्री ब्रह्मवैवर्त पुराणमा एउटा कथा आउँछ र त्यहाँ वर्णन गरेको छ वृन्दावन सयद किञ्चित तृण गुल्मा दपाम अपि भनेर। वृन्दावनमा भएका जे छन्, तृण भनेको घाँस भए पनि, गुल्म भनेको लता लहरा भए पनि, वृक्ष भए पनि, बाँदर भए पनि, गाई भए पनि, गोपी भए पनि, गोप भए पनि ती सबै चेतन छन्। र ती सबैलाई चाहिँ म पछि जब आफू वैकुण्ठ जान्छु त्यो बेलामा म भन्दा पनि माथि लगेर राख्छु र त्यो गोलोक नाम गरेको धामलाई म खडा गर्छु भनेर भगवानले ब्रह्मवैवर्त पुराणमा भन्नुभएको छ। तदनुरूप यहाँ पनि यो चाहिँ बृहत नारदीय पुराणको चर्चा हो। यहाँ त्यही चर्चा गरिएको छ। वैकुण्ठ लोक भन्दा पनि थिए भगवान कृष्णको लोक। त्यो चाहिँ भगवान नारायणले आफू स्वयंले जब भागवतमा वर्णन आउँछ यति चांस कला पुंस कृष्णस्तु भगवान स्वयं। अरू सबै चाहिँ भगवानका अंश अवतारहरू हुन्। जति पनि भगवानका अवतार भए ती अंश अवतार हुन्। भगवान स्वयं त्यहाँ आउनु भएको छैन। तर भगवान रामको अवतार र भगवान कृष्णको अवतारमा चाहिँ जगदीश्वर परमात्मा भगवान श्रीमन नारायण स्वयं नै आउनु भएको छ। त्यही कारणले गर्दा भगवान रामको अवतार र भगवान कृष्णको अवतार चाहिँ भगवानका पूर्णावतार हुन्। र भगवान कृष्णले आएर, नारायणले आएर कृष्ण स्वरूपमा यत्रो लीला गरिसकेपछि चांस कलहा पुंस कृष्णस्तु भगवान स्वयं। मसँग लीला गर्ने जो छन् मेरा भक्तहरू, ती भक्तलाई म समान नराखेर, मेरो बराबरीमा नराखेर म भन्दा माथि राख्छु भन्ने विचार भगवानले गरेर गोलोक नाम गरेको एउटा लोकलाई खडा गर्नुभयो। र त्यो गोलोक नाम गरेको लोक चाहिँ 50 करोड योजनमा फैलिएको र वैकुण्ठ र कैलाश पर्वत भन्दा पनि केही माथि भएको त्यस्तो लोक छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। र त्यस्तो लोकमा चाहिँ कति आनन्द छ त भन्दा भगवान श्रीहरि राधा रानीका साथमा, अन्य गोपीहरूका ललिताका साथमा, त्यसै गरी अन्य गोपीहरूका साथमा, अनि श्रीदामा आदि नाम गरेका गोपालका साथमा, ग्वाल बालका साथमा भगवान निकुञ्जमा नित्य लीला गर्नुहुन्छ। भगवती श्री राधा रानीका साथमा, गोपीका साथमा, यशोदा माताका साथमा, गाई बाछाका साथमा, नन्द बाबाका साथमा, कृतिदा आदि नाम गरेका नन्द बाबा आदि नाम गरेका गोपका गोपीका साथमा, वृषभानु आदि नाम गरेका गोप गोपीका साथमा भगवान त्यहाँ नित्य लीला गर्नुहुन्छ। कहिले भगवान माखन चोरी गर्नुहुन्छ, कहिले भगवान दामोदर बनेर
पेटमा दाम्लो बान्नुहुन्छ र ओखलमाथि चढ्नुहुन्छ, कहिले भगवान माखन चोर बन्नुहुन्छ, कहिले भगवान यमुनामा गएर यमुना बिहारी भनेर स्नान गर्नुहुन्छ, कहिले भगवान कालीदहमा गएर काली नागलाई नाच्नुहुन्छ, कहिले भगवान कदमका वृक्षमा चढेर मुरली बजाउनुहुन्छ, कहिले भगवान चिरहरण गर्नुहुन्छ, कहिले भगवान वृन्दावनमा गएर गाई चराएर वृन्दावन बिहारी बन्नुहुन्छ। यस्तो भगवानले विभिन्न प्रकारले लीला गर्नुहुन्छ। त्यही कारणले गर्दा भगवान नारायणले यो गोलोक नाम गरेको जो लोक छ त्यो लोकलाई वैकुण्ठभन्दा केही माथि लगेर संस्थापन गर्नुभएको छ, राख्नुभएको छ भनेर ब्रह्म वैवर्त पुराणमा कथा आउँदछ। तसर्थ यहाँ यसरी वर्णन गर्नुहुन्छ। अनि त्यस्तो प्रकारको लोक छ र त्यो लोक चाहिँ कस्तो छ भन्दाखेरि अति दिव्य छ। ध्यायन्ते वैष्णवः शान्ता शान्त शान्ति परायणम् एवं रूपम परम बिभ्रद भगवान एक एव सः। वास्तवमा भगवान त एक परमात्मा जगदीश्वर नारायण हुनुहुन्छ। अरु कुनै भगवानको स्वरूप नै छैन, अरु कुनै लीला नै छैन। एकः एकसः भगवान एक हुनुहुन्छ। तर भगवान एक भए पनि विभिन्न स्वरूपलाई जब भगवान धारण गर्नुहुन्छ, कहिले राम बन्नुहुन्छ, कहिले कृष्ण बन्नुहुन्छ, कहिले नृसिंह बन्नुहुन्छ, आफ्नो स्वरूप नै भगवानले विभिन्न बनाउनुहुन्छ। अरु बाह्य जगतका स्वरूप त सनातन धर्मभित्रै पनि विभिन्न देवी देवताका कतै छन्, परधर्म विधर्म आदिमा पनि सबैले आफ्ना आफ्ना प्रकारका गुरु खडा गरेर, आफ्ना आफ्ना प्रकारका इष्ट देवता खडा गरेर सबै धर्महरू सनातन धर्मपछि कति छन् र उनीहरूले पनि आफ्ना आफ्ना लोकहरूको यस्ता लोक छन् भनेर कयौं लोकहरूको परिकल्पना गरेका छन्। तर वास्तवमा नारायण भगवान बद्रीनाथमा श्री जगदीश्वर नारायण भगवानले नारदजीलाई भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने बिभ्रद भगवान एक एव सः। भगवान एकै हुनुहुन्छ। तर लीला गर्नका लागि भगवानले विभिन्न प्रकारका स्वरूपलाई बिभ्रद भनेको धारण गर्नुहुन्छ। यस्तो प्रकारले लीला गर्नका लागि भगवान श्री लीला पुरुषोत्तम बनेर लीला बिहारी भएर जो कृष्णको स्वरूपलाई भगवानले धारण गर्नुभएको थियो, तिनै कृष्णको स्वरूपको जो लीलाको जो वर्णन छ त्यही चर्चा यहाँ गरिएको छ। अनि त्यही लोक नै भगवानले गोलोक नाम गरेको दिव्य लोक भगवानले संस्थापन गर्नुभयो र त्यही लोकलाई लगेर गोलोकलाई लगेर वैकुण्ठ भन्दा माथि लगेर राख्नु भएको छ। हे नारदजी भनेर श्री नारायण भगवानले नारदजी महाराजलाई जगदीश्वर भगवान श्री कृष्णले अर्जुन आदि पाण्डवहरूलाई, त्यसैगरी श्री शुद्धजी महाराजले सौनक आदि 88,000 ऋषिहरूलाई सुनाएको यो पावन चरित्र श्री बृहद नारदीय पुराणको चरित्र 1 अध्यायदेखि लिएर 5 अध्यायसम्मका दिव्य कथाहरू मैले आफ्नो बुद्धिले भ्याएसम्म यथाधीतम यथामति हजुरहरूलाई श्रवण गराएँ। अब अर्को खण्डमा हजुरहरूले 6 अध्यायदेखि लिएर 10 अध्यायसम्मका कथाहरूको श्रवण गर्नुहुनेछ भन्दै अहिलेको लागि मेरो यो वाणीलाई मेरा आदरणीय गुरुजी श्री धनगढी स्वामीजी महाराज, देवराजाचार्य स्वामीजी महाराज र मेरा शिक्षा गुरु श्री राधा ब्रजेश्वर देवाचार्यजी महाराजका चरणमा अर्पण गर्न चाहन्छु। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहे, तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।